हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 10 को साइन्स को फर्स्ट च्याप्टर को अर्को पार्ट लिएर आएका छौं वेयर वी विल ट्राई टु कभर अल द थियोरिटिकल पार्ट अफ दिस च्याप्टर। अब चाहिँ हाम्रो यो मेन टपिक के छ भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी छ। अनि यसपछि हामी योसँग रिलेटेड टर्महरु, अनि त्यसपछि फ्री फल, वेटलेसनेस, अनि त्यसपछि हाम्रो मास, वेट, अर्को यहीसँग रिलेटेड हाम्रो कोइन एन्ड फिदर एक्सपेरिमेन्ट यहाँनिर छँदैछ जुन हामीले यहाँ देखिरहेका छौं। यो कुराहरु हामी स्टडी गर्ने नै छौं र अब आज हामी ढिला नगरी लेट्स into our new topic, that is acceleration due to gravity. Here acceleration due to gravity, acceleration र gravity दुईटा कुरा छ यसमा। यो कुराहरुलाई चाहिँ पहिला हामी इन डेप्थ जाउँ अनि त्यसपछि हामी अरु कुराहरु डिस्कस गर्ने नै छौं। सो एक्सेलरेसन भनेको हामीले पढिसकेका छौं, पहिले देखि पढ्दै आएको। एक्सेलरेसन भनेको द रेट अफ चेन्ज अफ भेलोसिटी, दैट मीन्स कुनै पनि कुराको भेलोसिटी चाहिँ पर टाइम, पर युनिट टाइम चाहिँ दैट मीन्स पर सेकेन्ड को कुरा गरौँ, पर आवर को कुरा गरौँ, भेलोसिटी चाहिँ चेन्ज हुँदै जान्छ भने दैट मीन्स इट इज द एक्सेलरेसन। सो यो एक्सेलरेसन भनेको के रहेछ त भने प्रत्येक पर युनिट टाइममा चाहिँ भेलोसिटी चेन्ज हुने। अब यो चेन्ज हुने के भेलोसिटी चेन्ज हुने कसको कारणले गर्दा? ग्रेभिटीको कारणले गर्दा। ग्रेभिटी भने के? कुनै पनि हेभनली बडीजहरुको चाहिँ आफूतिर कुनै पनि अब्जेक्टलाई आफूतिर एट्र्याक्ट गर्न सक्ने फोर्स, एट्र्याक्सनल फोर्स अफ हेभनली बडीज भनेर हामीले त्यो भनेका छौं ग्रेभिटी भनेको। सो कुनै पनि हेभनली बडीज, कुनै पनि प्लानेट्सहरुले कुनै पनि अब्जेक्टलाई आफूतिर तान्दै गर्दाखेरि जुन एक्सेलरेसन प्रोड्युस्ड हुन्छ दैट इज कल्ड द एक्सेलरेसन ड्यू टु ग्रेभिटी। कुनै पनि अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस्ड हुन्छ कसको कारणले गर्दा? कुनै पनि प्लानेट्सको एट्र्याक्सनल फोर्सले गर्दा। सो दैट इज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अब एक्सेलरेसन प्रोड्युस्ड हुन्छ भन्नेको अर्थ कस्तो खालको अब्जेक्टमा चाहिँ एक्सेलरेसन प्रोड्युस्ड हुन्छ? एक्सेलरेसन त हामी रोडमा हिँड्ने भेहिकल्सहरुको अथवा मोसनमा आइरहेको अब्जेक्टहरुको पनि, मुभमेन्टमा आइरहेको अब्जेक्टहरुको पनि कुरा गर्छौं। तर यहाँ एक्सेलरेसन कस्तो भने ग्रेभिटी चाहिँ कस्तो अब्जेक्टमा काम गर्छ त भने कुनै पनि कुरा अर्थको सेन्टरतिर आइरहेको छ माथिबाट, दैट मीन्स भर्टिकल्ली डाउनवर्डतिर आइरहेको छ, त्यो अब्जेक्टको कुरा हुन्छ यहाँनिर चाहिँ। भनेको हामीले अब यहाँ के बुझ्नु पर्यो भने इफ वी ड्रप समथिङ फ्रम भेरी हाई और हाई दैट मीन्स इट स्टार्ट टु फल टुवर्ड्स द सेन्टर अफ अर्थ, दैट मीन्स द अर्थ और एनी प्लानेट एट्र्याक्ट दैट अब्जेक्ट, त्यो अब्जेक्टलाई चाहिँ आफ्नो सेन्टरतिर तान्छ। त्यो कुनै पनि प्लानेट्सले माथिबाट ड्रप हुने अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्दै गर्दाखेरि यो अब्जेक्ट हो भने यसको चाहिँ के हुन्छ? भेलोसिटी चाहिँ कन्स्ट्यान्ट रेटमा चेन्ज हुन्छ। भेलोसिटी चेन्ज हुन्छ भन्नुको अर्थ यो तलतिर झरिरहेको कुनै पनि प्लानेट्सको सर्फेसतिर झरिरहेको अब्जेक्टको चाहिँ भेलोसिटी कन्स्ट्यान्ट रेटमा चेन्ज हुन्छ, एउटै उसमा चाहिँ चेन्ज भइरहन्छ भन्नुको अर्थ यसमा चाहिँ यो फ्रीली फलिङ अथवा यो फलिङ अब्जेक्टमा चाहिँ यहाँ के भइरहेछ त? एक्सेलरेसन प्रोड्युस भइरहेछ। कसले गर्दा भन्छौँ हामीले चाहिँ यहाँनिर अर्थको ग्रेभिटी अथवा कुनै पनि प्लानेट्सको ग्रेभिटीले गर्दा। सो अब हामी इन डेप्थ यसको डेफिनेसनमा जाउँ अनि अरु कुराहरु गरौँ। यहाँनिर एक्सेलरेसनमा लेखिएको छ द एक्सेलरेसन प्रोड्युस्ड इन फ्रीली फलिङ बडीज ड्यू टु द फोर्स अफ ग्रेभिटी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यहाँ हेर्नु है, एक्सेलरेसन प्रोड्युस्ड इन कस्तो खाले अब्जेक्ट? फ्रीली फलिङ अब्जेक्ट्स और बडीज ड्यू टु द फोर्स अफ ग्रेभिटी, ड्यू टु द फोर्स अफ ग्रेभिटी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी। मैले दुईचोटि यो कुरा पढ्दै गर्दाखेरि हामीले यहाँनिर एउटा कुरा नयाँ कुरा देख्यौँ, त्यो भनेको फ्रीली फलिङ भनेर लेखिएको छ। भनेको यो एक्सेलरेसन कस्तो अब्जेक्टको कुरामा हामीले बेस गराइरहेछौँ त भने त्यस्तो अब्जेक्ट जुन चाहिँ फ्री फल भइरहेको छ। फ्री फल भनेको चाहिँ कुनै पनि एक्सटर्नल फोर्सको इन्फ्लुएन्समा नभएको, जस्तो यो अब्जेक्ट झरिरहेछ, मैले यसमा तल तान्नको लागि कुनै यसरी हातले तानिरहेको होस् भनेको यो अब्जेक्टलाई मैले हातले तानिरहेको होस् अथवा माथिबाट फोर्स लगाएर तलतिर धक्कालेको होस्, यो एक्सटर्नल फोर्स अथवा कुनै एक्सटर्नल एजेन्ट त्यो एयर हुन सक्छ, अरु कुनै कारणले गर्दाखेरि चाहिँ यो कुनै पनि तलतिर झरिरहेको अब्जेक्टमा कुनै पनि कुराले चाहिँ कुनै पनि फोर्सले चाहिँ एफेक्ट नगरेको केसमा, कुनै पनि फोर्सको इफेक्ट त्यो तलतिर झरिरहेको अब्जेक्टमा नभएको केसमा अर्थको ग्रेभिटीले मात्र, मैले यतिकै छोडे, यो छोड्नु र तल झर्नु भनेको के हो त भने अर्थको ग्रेभिटीले चाहिँ तान्नु आफ्नोतिर। त्यो फ्रीली फलिङ अब्जेक्टलाई अर्थको ग्रेभिटीले मात्रै आफूतिर तान्दाखेरि जुन यो झरिरहेको अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस्ड हुन्छ, दैट मीन्स यो तलतिर झरिरहेको अब्जेक्टमा चाहिँ
यो तलतिर झरिरहेको अब्जेक्टको चाहिँ कन्स्ट्यान्ट रेटमा भेलोसिटी चेन्ज हुन्छ भने त्यो भेलोसिटी चेन्ज हुनु भनेको एक्सेलरेसन हो। सो त्यो एक्सेलरेसन भनेकै एक्सेलरेसन प्रोड्युस्ड हो। कसमा एक्सेलरेसन प्रोड्युस्ड भएको? फ्रीली फलिङ अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस्ड भएको। कसले गर्दा एक्सेलरेसन प्रोड्युस्ड भयो? फोर्स अफ ग्रेभिटी। फोर्स अफ ग्रेभिटी कसको कुरा गर्दैछौँ हामीले? अर्थको कुरा गर्दैछौँ। यो अर्थको कुरा बेसमा हेऱ्यौँ हामीले भनेको यहाँनिर ओभरअल के बुझ्नु पर्यो भने कुनै पनि फ्रीली फल भइरहेको अब्जेक्टमा अर्थको ग्रेभिटीले अथवा अर्थको फोर्स अफ ग्रेभिटीले गर्दा अथवा अर्थको एट्र्याक्सनल फोर्सले गर्दा कुनै पनि फ्रीली फलिङ अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस हुन्छ भने त्यसलाई हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्ने हो। यो कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। यही नै हो डेफिनेसन। द एक्सेलरेसन प्रोड्युस्ड इन अ फ्रीली फलिङ बडिज ड्यू टु द force of gravity, due to the force of gravity is called acceleration due to gravity। अब यहाँनिर यो डेफिनेसन भइसक्यो। अनि त्यसपछि इट इज डिनोटेड बाई द स्मल जी भनेर हामीले लेखेका छौँ। अनि यहाँनिर इट्स एसआई युनिट इज दिस वान इज द एसआई युनिट, दिस वान इज द एसआई युनिट विच इज मिटर पर सेकेन्ड स्क्वायर, मिटर per second square. It is the SI unit of the acceleration due to gravity, and its average value on the earth's surface is 9.8 meter per second square. This one is the magnitude, that means this one is the value and this one is the unit. This is the average value of the acceleration due to gravity. Average किन भन्यो भने अर्थको सर्फेसमा acceleration due to gravity को भ्यालु सिमिलर छैन। कहीँनिर एउटा भ्यालु छ, कहीँनिर अर्को भ्यालु छ। That means there is a little bit fluctuation on the value of this acceleration due to gravity. Acceleration due to gravity को भ्यालुमा चाहिँ तलमाथि कहीँनिर छ। त्यो के कारणले हो, किन तलमाथि छ, अहिले हामी कुरा गर्दैनौँ, हामी एकछिनपछि कुरा गर्छौँ है। यो बेसिक कन्सेप्ट बनाइराखौँ मात्रै। अब यहाँनिर के कुरा बुझ्यो त भने यो एक्सेलरेसन कुन बडिजमा अब्जेक्ट प्रोड्युस हुँदो रहेछ? फ्रीली फलिङ बडिजमा प्रोड्युस भएको एक्सेलरेसन कसको कारणले गर्दाखेरि चाहिँ फोर्स अफ ग्रेभिटीले गर्दा चाहिँ त्यो त्यस्तो टाइपको एक्सेलरेसनलाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्यो। जसको युनिट चाहिँ के रहेछ त? मिटर पर सेकेन्ड स्क्वायर, जसलाई केले डिनोट गर्दो रहेछ त? स्मल जीले डिनोट गर्दो रहेछ। जसको एभरेज भ्यालु चाहिँ अर्थ सर्फेसमा के छ त भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। अनि अर्को कुरा गरिहालौँ, कहिलेकाहीँ क्वेसनले के सोध्छ भने व्हाट डु मिन बाई द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर सोधिन्छ। कहिलेकाहीँ क्वेसनले के सोध्दो रहेछ त भने अर्थको सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ के हो भनेर सोध्छ, मिनिङ के हो भनेर सोध्छ। त्यो भन्नुभन्दा अगाडि चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटीको जुन भ्यालु छ त्यसलाई चाहिँ हामीले एउटा भेलोसिटीको टर्ममा चाहिँ त्यसको युनिटलाई चेन्ज गरेर हेरौँ। जस्तो क्वेसनले के सोध्यो भने अर्थको सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ के हो भनेर बुझाएको छ, क्वेसनले सोधेको छ। यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी भए पनि जे भए पनि एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम हो, भेलोसिटी बाई टाइम हो। यहाँ युनिट हेरौँ है हामीले, एकचोटि यहाँ युनिटलाई बुझौँ हामी। युनिट के छ? मिटर पर सेकेन्ड स्क्वायर भनेको मिटर बाई सेकेन्ड इन्टु सेकेन्ड हो युनिट भनेको। अब यो एक्सेलरेसन अथवा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हो। एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम हो। अब यसलाई चाहिँ भेलोसिटीको चाहिँ हाम्रो युनिट के हो? मिटर पर सेकेन्ड, अनि डिभाइड बाई टाइमको के हो त? सेकेन्ड। अब यो भनेको नै के हुन्छ त भने यो सेकेन्ड माथि गएर सेकेन्ड इन्टु सेकेन्ड हुन्छ र मिटर पर सेकेन्ड स्क्वायर बनाउँछ। सो मैले यसलाई चाहिँ यसरी लेख्न पाउँछु, मिटर पर सेकेन्ड डिभाइडेड बाई सेकेन्ड। अब यसको अगाडि म यो भ्यालु राखिदिन्छु 9.8 मिटर पर सेकेन्ड भनेको यो माथि चाहिँ भेलोसिटी छ अनि यो चाहिँ के छ? टाइमको कुरा छ। भेलोसिटी छ माथि, तल टाइम छ। यो भेलोसिटीको एसआई युनिट, यो टाइमको एसआई युनिट। अब हामी आफ्नो एन्सरमा चाहिँ इन्टर गर्छौँ। क्वेसनले के सोध्यो भने व्हाट डु मिन बाई द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर भनेको छ क्वेसनले। यो भन्न खोजेको के हो भने यदि इफ द अब्जेक्ट इज फ्रीली फलिङ टुवर्ड्स द सेन्टर अफ द अर्थ देन it changes or it increases its velocity at the constant rate which is 9.8 meter per second। प्रत्येक सेकेन्डमा चाहिँ यसको कुनै पनि अब्जेक्ट जुन चाहिँ अर्थको सर्फेसतिर आइरहेको छ त्यसको भेलोसिटी चाहिँ के भएर जान्छ त? इन्क्रिज भएर जान्छ। कतिले इन्क्रिज भएर जान्छ? प्रत्येक सेकेन्ड चाहिँ जस्तो 9.8 मिटर पर सेकेन्डले इन्क्रिज भएर जान्छ। त्यो भन्न खोजेको के हो भने जस्तो सुरुको 1 सेकेन्ड पर सेकेन्ड भनेको प्रत्येक सेकेन्डमा यो अब्जेक्ट यो त्यही अब्जेक्ट हो, अर्थको सेन्टरतिर झरिरहेछ सपोज है। सो यो फर्स्ट 1 सेकेन्ड छ, सपोज यसमा चाहिँ 9.8 मिटर पर सेकेन्ड छ भेलोसिटी। यहाँ हेरौँ है, यो अब्जेक्ट हो, यो अब्जेक्ट तलतिर झरिरहेको छ। यो 1 सेकेन्डमा
यसको भेलोसिटी कति छ त 9.8 मिटर पर सेकेन्ड छ। अर्को 1 सेकेन्ड पर सेकेन्ड भनेको 1 सेकेन्ड प्रत्येक टाइमलाई 1 सेकेन्डमा कन्भर्ट गर्ने भनेको। अर्को 1 सेकेन्डमा चाहिँ अघि 9.8 थियो भने ठ्याक्कै 9.8 ले फेरि इन्क्रिज हुन्छ। यो एड गर्दा जति आउँछ नि यो नेक्स्ट वाला सेकेन्डमा चाहिँ त्यति नै हाम्रो के हुन्छ त भेलोसिटी हुन्छ 19.6 मिटर पर सेकेन्ड। यसको भेलोसिटी यसरी इन्क्रिज भयो। अनि थर्ड सेकेन्डमा चाहिँ यहाँ यो अघिको पहिलोबाट चाहिँ दोस्रोमा आउँदाखेरि चाहिँ 9.8 बाट 9.8 भयो। अनि अघि यहाँ जति थियो नि सेकेन्डवाला सेकेन्डमा अब त्यतिमा चाहिँ फेरि अर्को 9.8 इन्क्रिज हुन्छ, अर्को 9.8 इन्क्रिज हुन्छ। सो यसरी चाहिँ हाम्रो भेलोसिटी इन्क्रिज हुँदै जान्छ भनेको। सो यहाँनिर अब यो 9.8 मिटर पर सेकेन्ड स्क्वायरको ठाउँमा जति पनि त्यो आउन सक्छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु। अब यहाँनिर के बुझ्नु पर्यो त भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ कुनै पनि फ्रीली फलिङ अब्जेक्टले प्रत्येक सेकेन्डमा एउटा कन्स्ट्यान्ट रेटमा चाहिँ आफ्नो भेलोसिटी इन्क्रिज गराइरहेको छ र यसको केसमा चाहिँ त्यो कति हो त भने 9.8 मिटर पर सेकेन्ड हो। द्याट मिन्स इफ अब्जेक्ट इज फलिङ टुवर्ड्स द सेन्टर अफ द अर्थ देन each and every second its velocity is increases by 9.8 meter per second भनेर भन्छु। भेलोसिटी इन्क्रिज हुने पर युनिट टाइम द्याट मिन्स 1 सेकेन्डमा कतिले चेन्ज हुँदो रहेछ 9.8 मिटर पर सेकेन्ड। चेन्ज मिन्स इन द सेन्स अफ इन्क्रिज हुन्छ। प्रत्येक सेकेन्डमा चाहिँ अर्थतिर झरिरहेको अब्जेक्टको प्रत्येक सेकेन्डमा चाहिँ भेलोसिटी चाहिँ इन्क्रिज हुँदो रहेछ। कतिले चाहिँ 9.8 मिटर पर सेकेन्डले भेलोसिटी इन्क्रिज भएर जाँदो रहेछ है। एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा गर्दाखेरि हियर इज वान थिङ द्याट यु निड टु अन्डरस्ट्यान्ड द्याट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी द्याट मिन्स द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी जी को भ्यालु स्मल जी को भ्यालु है। एक्सेलरेसन ड्यू टु ग्राभिटी जी को भ्यालु चाहिँ इट डज नट डिपेन्ड अपन द मास अफ द फलिङ अब्जेक्ट। जुन चाहिँ अब्जेक्ट छ जुन चाहिँ अर्थको सेन्टरतिर एक्सेलरेट भएर आइरहेको हुन्छ त्यो मास त्यो अब्जेक्टको मास ठुलो छ कि सानो छ भन्ने कुराले चाहिँ भ्यालु अफ जीलाई चाहिँ कुनै रिलेट गर्दैन। द्याट मिन्स त्यो भ्यालु अफ जी चाहिँ इट डज नट डिपेन्ड अपन द मास अफ द्याट अब्जेक्ट भनेर हामीले बुझ्छौँ र यसलाई भेरिफाई गर्नको लागि हामी अरू न्युमेरिकल पार्टतिर जान्छौँ हामी। तर एक्सपेरिमेन्टली कसले गर्यो के गर्यो भन्ने कुरा अलिकति हिस्ट्रीतिर चाहिँ हामी यहाँनिर फर्किन्छौँ। यो कुरालाई चाहिँ भेरिफाई गर्ने क्रममा चाहिँ हाम्रो 1590 चाहिँ हाम्रो ग्यालिलियोले चाहिँ के गर्यो त भने हाम्रो एउटा लिनिङ टावर अफ पिजा भन्ने छ त्यसमा गएर चाहिँ दुईवटा आइरन बलहरू जसको चाहिँ एउटा सपोज 1 केजी एउटा सपोज 100 केजी द्याट मिन्स ठुल्ठुलो एउटा ठुलो आइरन बल र एउटा सानो आइरन बललाई चाहिँ त्यो लिनिङ टावरबाट चाहिँ एकदम एकैचोटि चाहिँ तलतिर फाल्दिए र एकैचोटि तलतिर फाल्दाखेरि चाहिँ वाट ही अब्जर्भ इज द्याट उसले चाहिँ के पायो भने दुईटै अब्जेक्ट एउटा 1 केजी थियो सपोज अर्को 100 केजी थियो दुईटै चाहिँ के भइदियो त भने हाम्रो एकैचोटि चाहिँ के आइदियो त अर्थको सर्फेसमा आइदियो भनेको एकैचोटि चाहिँ तल आएर स्ट्राइक भयो रिच भयो पुग्यो जसरी बुझ्दा पनि हुन्छ। त्यो कुराले चाहिँ के देखायो त भने नि त्यो कुराले चाहिँ के देखायो भने अब यो अर्थमा जुन छ नि एक्सेलरेट हुने अर्थको सेन्टरतिर एक्सेलरेट हुने अब्जेक्टहरू चाहिँ त्यसको मासमा चाहिँ डिपेन्ड नहुँदो रहेछ। मास जत्रो भए पनि यदि त्यो फ्री फल भइरहेको छ भनेको एक्सटर्नल फोर्स लागेको छैन भने त्यसमा चाहिँ तिनीहरू चाहिँ एकैचोटि चाहिँ अर्थको सेन्टरमा चाहिँ हिट गर्ने रहेछ। जतिसुकै माथिबाट खसाल्यो भने तिनीहरू चाहिँ एकैचोटि खसालिन्छ यदि भने माथिबाट ड्रप गराइन्छ भने दे विल हिट द ग्राउन्ड एट द सेम टाइम भनेर हाम्रो यहाँनिर आयो। त्यो कुरा चाहिँ कसको एक्सपेरिमेन्टबाट त त्यो त हाम्रो ग्यालिले कहिले 1590 अब यो कुरालाई चाहिँ फर्दर मोर यहाँनिर एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ हाम्रो एउटा एक्सपेरिमेन्ट गरियो पछि जुन चाहिँ हाम्रो यहाँ कोइन एन्ड फिदर एक्सपेरिमेन्ट छ जसको बारेमा इक्जाममा पनि धेरै आउँछ। कोइन एन्ड फिदर एक्सपेरिमेन्ट छ। कोइन एन्ड फिदर भन्ने बित्तिकै हामीले यहाँ बुझिसकेका छौँ एउटा चाहिँ हाम्रो कोइन भनेको सिक्का भइहाल्यो अनि त्यसपछि फिदर भनेको कुखुराको प्वाँख अथवा जेसुकैको प्वाँख भने पनि भयो एउटा भुवा भनेर भन्दा पनि हुन्छ है। त्यो एउटा भनेको चाहिँ एउटा चाहिँ एकदम लाइट वेट भएको एउटा चाहिँ हाम्रो के भयो त अलिकति हेभी वेट भएको त्यो एक्सपेरिमेन्ट गरियो। एक्सपेरिमेन्ट कसरी गरियो त भने नि त्यही हाम्रो ग्यालिले गरेको एक्सपेरिमेन्टलाई फर्दर मोर इलाबोरेट गर्नको लागि एक्सपेरिमेन्ट गरियो। त्यो एक्सपेरिमेन्ट कसरी गरियो त भने दुईवटा ट्युब लियो मानौँ दुईवटा ट्युब अथवा एउटै ट्युब लियो जसमा चाहिँ हाम्रो के भयो त भने भ्याकुम पम्प फिट गरियो र त्यो भ्याकुम पम्प फिट गरिसकेपछि चाहिँ के गरियो भने त्यसमा चाहिँ के गरियो एकचोटि चाहिँ
एयर भनेको त्यो भित्र चाहिँ एयर खुला छोडियो र त्यसमा चाहिँ एउटा कोइन एउटा फिदर राखियो। त्यसलाई चाहिँ त्यो अब बोतललाई चाहिँ अथवा त्यो ट्युबलाई चाहिँ हामीले सिधा बनाउँदाखेरि त्यो के भयो त भने अथवा त्यसलाई चाहिँ अब्जर्भ गर्दाखेरि के भयो त भने त्यसमा चाहिँ त्यो एयर भएको केसमा चाहिँ त्यहाँ एयर छ, हावा छ। त्यो हावा भएको केसमा चाहिँ कोइन चाहिँ चाँडो झर्यो तर फिदर चाहिँ के भयो त त्यहाँनिर ढिला झर्यो। भनेको पहिलो चाहिँ त्यो बटममा त्यो ट्युबको बटममा चाहिँ कुन पहिला पुग्यो? कोइन पहिला पुग्यो। किन कोइन पहिला पुग्यो भन्ने कुरा चाहिँ यहाँनिर यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी भ्यालु चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ सेम हुनुपर्ने थियो तर यहाँनिर कोइन चाँडो पुग्यो अनि फिदर चाहिँ ढिला त्यो बटममा पुग्यो अथवा त्यो फेदमा पुग्यो त्यो ट्युबको भन्ने कुरा चाहिँ यहाँनिर आयो। किन आयो त भने नि हामीले यहाँ के कुरा गरेका छौँ भने त्यो अब्जेक्ट फ्री फल हुनुपर्छ। यहाँ डेफिनेसनले पनि भनेको छ फ्री फल भने के त भने कुनै पनि एक्सटर्नल फोर्स लाग्नु हुँदैन भनेर भनेको छ। अब यहाँ भयो के त भने त्यो ट्युबमा एयर थियो फर्स्टमा, त्यो ट्युबमा एयर थियो र यहाँनिर कम्पेरिटिभली हेर्यो भने कोइनको भोल्युम जुन छ चौडाइ चाहिँ कोइनको चौडाइ चाहिँ सानो भयो अनि फिदर चाहिँ अलिकति ठुलो भयो। त्यो ठुलो फिदर भइकन त्यसको वेट चाहिँ त्यसको मास चाहिँ के भयो? कम भयो। त्यो कम मास र अलिकति बढी हाम्रो के भयो त भने भोल्युम भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एयर रेजिस्टेन्स हावाले गर्दा चाहिँ त्यसलाई चाहिँ रेजिस्ट गरिदियो। भनेको त्यसलाई चाँडो झर्नबाट अथवा कोइन सँगसँगै झर्नबाट चाहिँ त्यसलाई चाहिँ रोक्यो, रेजिस्ट गर्यो। एयर रेजिस्टेन्सले चाहिँ त्यसलाई चाहिँ ब्लक गरिदियो। द्याट मिन्स कम्प्लिटली ब्लकको कुरा होइन, स्टप गरिदियो। द्याट मिन्स बिस्तारै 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 तल झऱ्यो। लाइक हामीले एउटा सिट अफ पेपर एउटा कपीको पाना च्यातेर चाहिँ हामीले यसरी फालिदियो भने त्यो बिस्तारै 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 हल्लिँदै हल्लिँदै तल झर्छ। हामीले एक्सपेरिमेन्ट गरेर पनि हेर्न सक्छौँ त्यो कुरा। सो यो चाहिँ के भयो त भने यहाँनिर एक्सटर्नल फोर्स आयो। द्याट मिन्स बडिजहरू चाहिँ यहाँनिर फ्री फल भएन। भनेको त्यहाँनिर एयर छ, त्यो ट्युबमा चाहिँ एयर थियो, त्यो एयरले गर्दा चाहिँ कोइन र फिदर सँगै झर्न पाएन। अनि त्यही ट्युबमा चाहिँ अब के गरियो भने भ्याकुम पम्प लगाएर भित्रको एयरलाई बाहिर निकालियो। भित्रको एयरलाई चाहिँ बाहिर निकालियो। बाहिर निकालेपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब त्यहाँनिर एयर भएन। एयर नहुनु भनेको भ्याकुम इभ्याकुएट गर्नु भनेको अथवा भ्याकुम बनाइयो भनेको। त्यो भ्याकुम भएपछि त्यहाँ एयर भएन। एयर नभएपछि अब त्यहाँनिर अर्को कुनै एक्सटर्नल फोर्स हुने कुरा भएन र त्यति बेला एयर निकालिसकेपछि अघिकै प्रोसेसलाई रिपिट गराइयो। द्याट मिन्स कोइन र फिदरलाई फेरि एकैचोटि चाहिँ हामीले सपोज एउटा छेउमा राखेर फेरि त्यो ट्युबलाई चाहिँ उठाइदिउँ अथवा ट्युबको माथिबाट सँगै एकैचोटि झारियो। जसरी बुझ्दा पनि भयो। त्यतिखेरको केसमा चाहिँ के आयो त भने त्यो एक्सपेरिमेन्टले के प्रुभ गरियो त भने दुईवटै त्यो कोइन त्यसको फिदरको त्यो कोइन र त्यो फिदर एउटाको भोल्युम थोरै थियो एउटाको भोल्युम धेरै थियो। त्यति बेला तिनीहरू पनि सँगै झरे। तिनीहरू के गरे? सँगै तल बटममा चाहिँ पुग्यो। त्यहाँ के भयो त भने यो एक्सपेरिमेन्टले के कन्क्लुजन निकालिदियो त भने जुन यदि अब्जेक्टहरू फ्री फल भइरहेछ, फ्रीली फलिङ अब्जेक्टहरू छ भने तिनीहरू चाहिँ एकैचोटि एक्सेलरेट हुने रहेछ, एउटै रेटमा चाहिँ एक्सेलरेट हुने रहेछ र अर्थको अथवा कुनै पनि बटममा अर्थको सर्फेसमा होस् अब कहीँनिर होस् उनीहरूले सँगै हिट गर्दो रहेछ, सँगै पुग्दो रहेछ भन्ने कुरा चाहिँ भनेको। अब यहाँनिर कन्क्लुजन के भयो त भने यसले कन्क्लुजन के देखायो त भने वाट एभर इज द मास अफ अब्जेक्ट the value of z does not depend upon it. That means they will reach the ground simultaneously. लगातार उनीहरू चाहिँ सँगै के पुग्छ त हाम्रो अर्थको सर्फेसमा पुग्छ। द्याट मिन्स त्यो मास जतिसुकै भए पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी एउटै हुँदो रहेछ, जतिसुकै ठुलो मासको लागि जतिसुकै सानो मासको लागि पनि। यो कुरा गर्दै गर्दाखेरि मेक स्योर के हुनु पर्यो त भने त्यहाँनिर एक्सटर्नल फोर्स हुनु भएन। द्याट मिन्स एयर रेजिस्टेन्सहरू हुनु भएन। यो कुरा हामीले बुझ्नु पर्यो। र कोइन एन्ड फिदर एक्सपेरिमेन्टको लागि मैले यहाँनिर लेखिदिएको छु। यो कुराहरू म एकचोटि यहाँ भनिदिन्छु भने मैले जुन अगाडि नै भनेको थिएँ त्यही कुराहरू यहाँ लेखिएको छ। यसलाई नोट गरौँ है। यो क्लियर भएन भने अलिकति भिडियोको क्वालिटी इन्क्रिज गरेर हामी नोट बनाऊ अथवा त्यति गर्दा पनि भएन भने मलाई मेसेज गरौँ। आई विल सेन्ड इट टु यु है त। सो कोइन एन्ड फिदर एक्सपेरिमेन्ट दिस एक्सपेरिमेन्ट यहाँनिर एउटा ट्युब छ। यहाँनिर चाहिँ हामीले एयर ओपन गरेका छौँ, यसमा एयर छोडिदिएका छौँ। यहाँनिर भ्याकुम पम्प लगाएन। अर्को ट्युब छ यहाँनिर जसमा चाहिँ भ्याकुम पम्प फिट गरियो र यहाँनिर चाहिँ यो फिदर र यो कोइन चाहिँ तल झर्दाखेरि कोइन तल झरेको देखाइएको छ। कोइन अलिकति चाँडो तल झर्दैछ र भनेको यो चाहिँ कोइन अलि चाँडो पुग्छ र यो फिदर चाहिँ अलिकति ढिला चाहिँ तलतिर आउन थाल्छ। अनि भनेको यसमा चाहिँ यो एयर रेजिस्टेन्सले गर्दा चाहिँ यो फिदरको फललाई चाहिँ
स्टप गरिरहेको छ, रेजिस्ट गरिरहेको छ। अनि यहाँनिर चाहिँ यहाँ भ्याकुम पम्प लगाएर चाहिँ यो भित्र चाहिँ भ्याकुम क्रिएट गरियो। द्याट मिन्स भएको एयरलाई चाहिँ हावालाई चाहिँ बाहिर निकालियो। त्यति बेला चाहिँ यहाँनिर के देखाइएको छ त भने दुईवटै कोइन र फिदरहरू सँगै झरिरहेको देखाइरहेको छ। द्याट मिन्स इन भ्याकुम दुईवटैको भोल्युम जेसुकै होस्, मास जेसुकै होस्, त्यहाँनिर कुनै एक्सटर्नल फोर्स छैन भने दे विल जस्ट हिट द बटम अफ दिस ट्युब साइमल्टेनियसली। यिनीहरू चाहिँ सँगै तल झर्छन् भनेर भनिएको। योभन्दा अगाडिको कुरा गरिसकेको छु मैले। अब यहाँनिर मैले लेखेको कुरा चाहिँ एकचोटि हेर्छु। दिस एक्सपेरिमेन्ट इज परफर्म टु प्रुभ द ग्यालिलियोस प्रिडिक्सन अबाउट द एक्सेलरेसन अफ फ्रीली फलिङ बडी बिङ इन्डिपेन्डेन्ट टु इट्स मास. For this experiment, a long glass tube, a meter long, with a vacuum pump was taken. A coin and feather were inserted into the tube, and both ends of the tube were closed. When the tube was inverted, the coin fell quickly while the feather fell slowly. भनेर भनेको यो एक्सपेरिमेन्ट चाहिँ यहाँ के लेखिएको छ त भने यो एक्सपेरिमेन्ट चाहिँ ग्यालिलियोको प्रिडिक्सन जुन थियो मास चाहिँ इन्डिपेन्डेन्ट हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालुमा चाहिँ भनेर त्यो जुन प्रिडिक्सन थियो त्यो कुरालाई चाहिँ भेरिफाई गर्नको लागि एक्सपेरिमेन्टली यो दुईवटा ट्युब लियो जहाँ चाहिँ एउटामा चाहिँ के गरियो त भने हाम्रो भ्याकुम पम्प फिट गरिएको छ र यहाँनिर चाहिँ अब यो कोइन र फिदर यसमा राखिसकेपछि पहिले उसमा चाहिँ राखिँदाखेरि चाहिँ यसलाई चाहिँ कि यसमा चाहिँ के अब्जर्भ गरियो भने कोइन चाहिँ चाँडो खस्यो अनि यो चाहिँ ढिला खस्यो फिदर चाहिँ भनेर भनियो। अनि दोस्रो केसमा चाहिँ यहाँनिर बट when evacuated the tube with the help of vacuum pump भनेको भ्याकुम पम्पको हेल्पले चाहिँ यो ट्युबलाई जुन ग्लास ट्युब थियो त्यसलाई चाहिँ के गरियो त भने इभ्याकुएटेड त्यहाँबाट एयर निकालियो र त्यति बेला चाहिँ त्यो सेम प्रोसेस कोइन र फिदरको सेम प्रोसेसलाई रिपिट गरिँदाखेरि चाहिँ त्यो कोइन र फिदर सँगै चाहिँ खस्यो। द्याट मिन्स दे हिट द बटम अफ दिस ट्युब साइमल्टेनियसली भनेर यहाँबाट चाहिँ फाइनल अब्जर्भेसन आयो। कुरा चाहिँ कोइन एन्ड फिदर एक्सपेरिमेन्ट चाहिँ हामीले एकचोटि नोट गर्ने। अब हामी अर्को कुरामा जान्छौँ है त। अब यसैसँग एउटा रिलेटेड एउटा क्वेसन आउँछ जुन चाहिँ यसरी क्वेसन सोध्छ, वाइ अ पिस अफ पेपर फल्स स्लोअर देन द स्टोन व्हेन दे आर रिलिज फ्रम अ सेम हाइट एट द सेम टाइम भनेर क्वेसन सोध्छ। यही क्वेसनले अर्को तरिकाले पनि सोध्छ जस्तो वेन द पिस अफ पेपरको ठाउँमा पेपर नै अनि यहाँनिर स्टोनको ठाउँमा पेपर बल भनेको एउटा सिट अफ पेपर अनि अर्को चाहिँ हाम्रो के त भने त्यो पेपरलाई डल्लो बनाइएपछि पेपर बल बनाइयो भने त्यो दुईटालाई सेम हाइटबाट सेम टाइममा रिलिज गरियो भने चाहिँ हाम्रो यो पेपरको सिट अथवा पेपर चाहिँ जुन चाहिँ डल्लो बनाइएको छ नि पेपर सिट पाना चाहिँ ढिला खस्छ त्यो पेपर बल भन्दा किन भनेर सोध्छ। सो यसको एन्सर हामीले जसरी दे पनि एउटा कन्सेप्ट बनाउने हो, त्यहाँ स्टोन सोधोस् जेसुकै सोधोस्, हामीले यहाँ के हेर्ने हो भने कसको चाहिँ हाम्रो सर्फेस एरिया धेरै छ र कस्तो ठाउँबाट खसालिएको छ। वेदर एज यहाँ एयरको कुरा गरिरहेको छ अथवा भ्याकुमको कुरा गरिरहेको छ कि छैन। भ्याकुममा खसालियो भने त त्यसको सर्फेस एरिया जेसुकै होस्, मास जेसुकै होस्, यसले केही कुरा फरक पारेन, त्यहाँ एकैचोटि खस्छ। तर अरू यस्तो मेन्सन गरेको छैन भने हामीलाई थाहा छ पेपर बल अथवा स्टोन चाहिँ पेपरभन्दा चाहिँ चाँडो खस्छ। किन पेपर ढिला खस्छ भन्ने कुरा पनि यहाँनिर आउँछ। किन पेपर ढिला खस्छ भने यहाँनिर लेखियो इट इज because air resistance जुन हावाले दिने अपोजिङ फोर्स इज लार्जर on the bodies having the larger surface area। त्यस्तो बडिजहरुमा चाहिँ एयर रेजिस्टेन्स बढी हुन्छ भनेको जस्तो मैले यहाँ पेपर माथिबाट खसाल्यो भने हावाले चाहिँ हाम्रोमा त एटमोस्फियर छ, त्यो एटमोस्फियरको हावाले चाहिँ के गर्दिन्छ त यसलाई चाहिँ रेजिस्ट गर्दिन्छ भनेको तल झर्नबाट चाहिँ त्यसको तल झर्ने स्पिड भेलोसिटी जति हुन्छ त्यसलाई चाहिँ बिस्तारै कम गरिदिन्छ। सो जति धेरै ठुलो एरिया हुन्छ नि त्यति चाहिँ हाम्रो के हुन्छ त बिस्तारै खस्छ भनेको जति धेरै एरिया हुन्छ त्यसमा चाहिँ एयर रेजिस्टेन्स धेरै हुन्छ। त्यो एयर रेजिस्टेन्स धेरै हुनाले चाहिँ हाम्रो यो पेपर सिट चाहिँ यो आइरन पेपर बल अथवा स्टोन भन्दा चाहिँ ढिला खस्छ। सो यही कुरा हामीले यहाँनिर मेन्सन गरिदिने हो। जति बढी सर्फेस एरिया पेपर अथवा कुनै पनि अब्जेक्टको त्यति बढी एयर रेजिस्टेन्स, जति बढी एयर रेजिस्टेन्स त्यति स्लो चाहिँ भेलोसिटी हुन्छ, त्यति स्लो म्यानरमा चाहिँ हाम्रो एक्सेलरेट हुन्छ भनेको त्यति ढिला चाहिँ त्यो तल खस्नतिर लाग्छ भनेको जति थोरै सर्फेस एरिया त्यति चाँडो खसिहाल्छ अनि जति धेरै सर्फेस एरिया त्यति चाहिँ एयर रेजिस्टेन्स छ, त्यो एयर रेजिस्टेन्सले तलतिर झर्न दिँदैन भनेको कम्प्लिटली झर्न नदिने होइन, ढिला झर्नलाई चाहिँ उसले चाहिँ कम्पेल गर्ने भयो। त्यो कुरा हामीले यहाँनिर बुझ्छौँ यो क्वेसनमा है। सो यो क्वेसन पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, यसलाई पनि लेखिनै हालौँ।
अब हामी एक्सेलरेसन ड्यू टु ग्राभिटीसँगै रिलेटेड अर्को टपिकमा जान्छौँ। टपिक चाहिँ हाम्रो यहाँ छ रिलेसन बिट्विन द एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड द रेडियस अफ द अर्थ। एक्सेलरेसन ड्यू टु ग्राभिटी जी एन्ड रेडियस अफ द अर्थसँग चाहिँ दुईटाको रिलेसन कस्तो छ एउटा, अथवा यसैलाई कहिलेकाहीँ इक्जाममा कसरी सोधिन्छ भने अथवा क्वेसन कसरी आइदिन्छ भने प्रुभ द्याट जी इज इक्वल टु जिएम बाई आर स्क्वायर अनि जी इज डिरेक्टली प्रोपोर्सनल टु इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द रेडियस भनेर सोध्छ है। यसरी क्वेसनहरू देख्न पाइन्छ इक्जामहरूमा। सो यो कुरालाई चाहिँ अब हामीले चाहिँ यसमा यो स्टेटमेन्टमा चाहिँ यो स्टेटमेन्ट अनुसार चाहिँ हामीले के देखाउने हो भने यो जी र आरको रिलेसन देखाउने हो। जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी अनि आर भनेको चाहिँ हाम्रो रेडियस हो। यसको लागि यो रिलेसन देखाउनको लागि चाहिँ हामीले के लियौँ त भने अब एक्सेलरेसन ड्यू टु ग्राभिटी हुनुको लागि एउटा प्लानेट चाहियो, एउटा कुनै अब्जेक्ट चाहियो होइन। त्यो अब्जेक्ट अब यसमा चाहिँ हामीले के लियौँ त भने एउटा प्लानेट लियौँ। सपोज यो अर्थ हो, एउटा अर्थ छ हामीसँग अनि त्यसको माथि चाहिँ हाम्रो के छ अब्जेक्ट छ। यो अर्थको मास चाहिँ याम छ अनि रेडियस चाहिँ के छ त भने आर छ। अनि यो अर्थको सर्फेसमा भएको अब्जेक्टको जुन मास छ जुन चाहिँ स्मल याम भनेर मैले यहाँ लेखिदिएको छु र यो कुरालाई चाहिँ मैले यहाँबाट सुरु गरेँ। लेट याम एन्ड आर बी द मास एन्ड रेडियस अफ द अर्थ एन्ड स्मल एम बी द मास अफ द बडी व्हिच इज अन द सर्फेस अफ द अर्थ। यो तीनटा कुरा लिएँ मैले, एउटा मास अफ द अर्थ, रेडियस अफ द अर्थ एन्ड मास अफ द अब्जेक्ट। सो यहाँनिर दुईवटा अब्जेक्ट छ, एउटा प्लानेट छ हेभी अब्जेक्ट छ, ठुलो मास भएको अब्जेक्ट छ, द्याट इज द प्लानेट विच इज अर्थ हियर एन्ड अनदर अब्जेक्ट स्मलर वान अब्जेक्ट इज देयर ह्याभिङ मास यम। यहाँ दुईवटा अब्जेक्ट छ भने त्यो दुईटाको बिचमा ग्राभिटेसनल फोर्स अभियसली हुन्छ। सो नाउ द फोर्स अफ ग्राभिटेसन बिट्विन द अर्थ एन्ड बडी इज गिभन बाई द एफ इज इक्वल टु जी एम1 टाइम्स एम2 बाई डी स्क्वायर हुन्थ्यो। यहाँ एम1 एम2 छैन, यहाँ डीको ठाउँमा यो रेडियस आयो। यहाँनिर हेभनली बडी छ, ठुलो अब्जेक्ट छ अनि यसको हामीले रेडियस लियौँ आर स्क्वायर अनि जी ग्राभिटेसनल कन्सटेन्ट भइहाल्यो। एम1 भनेको एउटा अब्जेक्टको मास विच इज एम हियर एन्ड अदर अब्जेक्टको मास चाहिँ स्मल एम छ। यो ग्राभिटेसनल फोर्स भयो। सो यहाँनिर हामीले यो एफ भनेको के हो त भने ग्राभिटेसनल फोर्स इन बिट्विन दिस अब्जेक्ट एन्ड दिस प्लानेट। सो यहाँनिर चाहिँ एउटा अब्जेक्ट धेरै ठुलो छ, कम्पेरिभली धेरै टाइम्स ठुलो छ भने यहाँनिर यो एफ भनेको ग्राभिटेसनल फोर्स इन बिट्विन देम। तर यो एट द सेम टाइम के पनि हो भने यो ग्राभिटेसनल फोर्स अथवा यो फोर्स भनेको यो अर्थको एट्र्याक्सनल फोर्स जुन फोर्सले चाहिँ यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गरिरहेको छ। द्याट मिन्स यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भने यो अब्जेक्टको लागि यो फोर्स भनेको वेट पनि हो। द्याट मिन्स वेट भनेको के हो भने द फोर्स बाई व्हिच दिस अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ। यो फोर्सलाई हामीले के पनि भन्न सक्यौँ अथवा वेट भनेको केलाई पनि बुझ्छौँ भने नि वेट भनेको द फोर्स अफ एट्र्याक्सन अर द फोर्स बाई व्हिच जसको कारणले चाहिँ यो अब्जेक्ट चाहिँ कुनै पनि अर्को हेभनली अब्जेक्ट अथवा प्लानेट्सको सेन्टरतिर एट्र्याक्ट हुन्छ, त्यो फोर्स नै यो अब्जेक्टको वेट हो। यहाँनिर यो ग्राभिटेसनल फोर्स हो। कम्पेरिभली दुईवटा अब्जेक्टको बिचमा कम्पेयर गर्ने भने यो अर्थ चाहिँ कम्पेरिभली धेरै ठुलो छ भनेको यो अब्जेक्टले यो अब्जेक्टलाई चाहिँ आफ्नो सेन्टरतिर तान्न थाल्छ भनेको त्यो कुनै फोर्स भनेको यहाँ ग्राभिटेसनल फोर्स नै आउँछ। त्यो फोर्सले चाहिँ यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गरिरहेको छ। द्याट मिन्स यसलाई के भन्न सकियो भने दिस अब्जेक्ट इज एट्र्याक्टेड बाई द फोर्स एफ टुवर्ड्स द सेन्टर अफ द अर्थ। द्याट मिन्स इट्स वेट, यो अब्जेक्टको वेट। सो यहाँनिर वेटको कुरा एफ इज इक्वल टु एम ए भनेर पढाएको छौँ एक्सेलरेसनको टर्ममा, तर यहाँ एक्सेलरेसन इन टर्म्स अफ जी छ। द्याट्स वाइ द फोर्स विथ विच द बडी इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ अर्थ इज भनेको यो वेट अफ द अब्जेक्ट हो। वेयर एफ इज इक्वल टु एम जी पनि हुन्छ। एफ इक्वल टु एम ए भनेर पढाएको थियो, ए भनेको एक्सेलरेसन तर यसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी, एफ इक्वल टु एम जी यो भनेको वेट हो। वेटको डेफिनेसन हामी पछाडि पनि पढ्दैछौँ। सो इट इज नथिङ जस्ट बट जस्ट द डेफिनेसन अफ वेट पनि हामीले भन्न सक्छौँ है त। इट इज द फोर्स बाई व्हिच दिस अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड द सेन्टर अफ द अर्थ भनेर हामीले बुझ्यौँ, जहाँ चाहिँ एफ भनेको एमजी पनि हो। अब इक्वेसन 1 एन्ड 2 मा हामीले के हेऱ्यौँ भने इक्वेसन 1 एन्ड 2 मा एफको भ्यालु यो छ, एफको भ्यालु यहाँ छ। यसमा चाहिँ जी ग्राभिटेसनल कन्सटेन्ट, मास अफ द अर्थ, मास अफ द अब्जेक्ट, रेडियस अफ द अर्थ। अनि यसमा एफ इज इक्वल टु एम कसको वेटको कुरा हो। यसलाई हामीले वेट पनि लेख्न पाउँछौँ है। वेट भनेको नै फोर्स हो। फोर्स इज इक्वल टु एम जी। एम भनेको मास अफ द अब्जेक्ट, कसको वेटको कुरा, अब्जेक्टको वेटको कुरा। अनि त्यसपछि जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। सो इक्वेसन 1 र 2 मा हेऱ्यो भने एफको भ्यालु यो, एफको भ्यालु यो, दुईटै भनेको यो इज इक्वल टु यो, एमजी इज इक्वल टु यो हुने भयो। सो एमजी इज इक्वल टु जिएम एम बाई आर स्क्वायर। अनि यहाँ स्मल एम र स्मल एम काट्यो र बाँकी के रह्यो जी इज इक्वल टु यहाँ जी इज इक्वल टु जिएम बाई आर स्क्वायर। यहाँ चाहिँ यो ग्राभिटेसनल कन्सटेन्ट युनिभर्सल हो जहाँ पनि सेम हुन्छ। अनि अर्थको मासको कुरा गर्दैछौँ भने अर्थको मास चाहिँ अब कम बढी हुने कुरा भएन, मास त सेम हुने नै भइहाल्यो। द्याट मिन्स जी र एम चाहिँ के हो त कन्सटेन्ट हो। सो यो कन्सटेन्ट टर्महरूलाई
निकालियो भने दिस इक्वल टु साइन विल कन्भर्ट अर चेन्ज इन्टु द प्रोपोर्सनालिटी साइन सो इक्वल टु साइन चाहिँ प्रोपोर्सनालिटी साइनमा चेन्ज भयो र यो दुईटा कन्स्ट्यान्ट हो यो चेन्जेबल हुँदैन यो कन्स्ट्यान्ट हुन्छ कन्स्ट्यान्ट भएपछि कन्स्ट्यान्ट कुरालाई हामीले निकाल्दियौँ र डिरेक्टली रिलेसन केसँग देखाउँ त भने हामीले जी को रिलेसन आर सँग यो प्रोपोर्सनालिटी साइन आएर यसले के भन्यो भने अब जी इज डिरेक्टली प्रोपोर्सनल टु 1/r² यसरी पढ्न पनि सक्यो अथवा जी इज इन्भर्सली प्रोपोर्सनल टु r² भनेर पढ्न सक्यो यसरी प्रुभ गर भन्यो नि यहाँसम्म प्रुभ भयो र यो कुराहरू हामीले लेख्नुपर्छ यहाँनिर हेरौँ त यो माथिको इक्वेसनले के भन्यो भने हेन्स द एबोभ इक्वेसन सोज द्याट द भ्यालु अफ जी इज इन्डिपेन्डेन्ट अफ मास अफ द बडी यो अब्जेक्टको फलिङ अब्जेक्टको कुरा गर्दैछौँ मास त क्यान्सल आउट भइसक्यो मास यहाँ के भइसक्यो त भने क्यान्सल आउट भइसक्यो यो कुराहरूले अथवा यो रिलेसनले के देखाइदियो त भने यहाँ कुनै पनि फलिङ अब्जेक्टको मासले एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग कुनै पनि रिलेसन नराख्दो रहेछ र अर्को कुरा फर्दर मोर अब यसको यहाँनिर कुरा गरौँ जी इज इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ द r² अफ द रेडियस भनेर भनेको छ यो इन्भर्सली प्रोपोर्सनल भनेको के हो त भने अब यो रेडियस धेरै छ भने रेडियस जति बढ्दै जान्छ जति धेरै हुँदै जान्छ त्यति चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ जति चाहिँ रेडियस घट्दै जान्छ अथवा जति चाहिँ रेडियस कम हुन्छ त्यति चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्दै जान्छ इन्भर्स रिलेसनमा यस्तो हुन्छ जस्ट अपोजिट यो रेडियस बढी छ भन्नुको अर्थ चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कम छ अनि रेडियस कम छ भन्ने कुरा आयो भने रेडियस कम छ भन्ने कुरा आयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ बढ्छ भन्ने कुरा हुन्छ सो हियर इट मिन्स द भ्यालु अफ जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द अर्थ मात्रै होइन यो जुनसुकै अरू प्लानेट्सको लागि पनि यो काम गर्ने भयो एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा यसमा आयो सो यहाँ हेरौँ अझै पनि यो एक्सेलरेसन ड्यू टु ग्राभिटीको रिलेसन कोसँग हो रेडियस अफ द अर्थसँग हो अब हामीले चाहिँ यसमा अलिकति अरू थप कुराहरू गरौँ म पहिला मेटिहाल्छु अनि यसको एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्याल्यु र जी इज इन्भर्सली प्रोपोर्सनल टु रेडियस अफ द स्क्वायर अफ द रेडियसको पनि हामी यहाँ अरू कुरा गरि नै हाल्छौँ पहिला म यसलाई मेट्छु है भर्खरै हामीले के पढ्यो भने जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस एन्ड जी इज इक्वल टु gm/r². दिस इज द फर्मुला टु क्यालकुलेट द भ्यालु अफ or value of g or value of acceleration due to gravity on the surface of the planets or earth or any other planets जुनसुकै प्लानेट्सको पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्नु पर्यो भने हामीलाई जी को भ्यालु त्यो प्लानेट्सको रेडियस र त्यो प्लानेटको मास भयो भने हामीले त्यसको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु निकाल्न सक्छौँ बाई युजिङ दिस फर्मुला सो यो कुरा हामीले जानिसकेपछि अब एक्सेलरेसन ड्यू टु ग्राभिटी द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अर द भ्यालु अफ जी अन द सर्फेस अफ द अर्थ कति छ त भन्ने कुरा हामी यहाँ कुरा गर्छौँ र यो कुरा गर्दै गर्दा योभन्दा अगाडि नै हामीले के भनिसकेका छौँ भने द एभरेज भ्यालु अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ सर्फेस इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेर भनेका छौँ तर त्यो एभरेज मात्रै हो त्यो एक्युरेट होइन तर धेरै पर्पोजको लागि चाहिँ हामीले त्यही भ्यालु युज गरे पनि त्यो एक्ज्याक्टली त्यही भ्यालुहरू छैन तर त्यसको त्यो कहीँनिर बढी कहीँनिर कम छ त्यसको कारण के भने यो भ्यालु अफ जी चाहिँ एउटै कुरामा चाहिँ डिपेन्ड हुन्छ त्यो हो के त भने हाम्रो रेडियस भनेको कुनै पनि सर्फेसमा फ्लक्चुएट कम बढी हुन्छ केही कुनै कारण छ भने त्यो भनेको रेडियस हो हामीलाई थाहा छ यो अर्थ जुन छ कम्प्लिटली स्पेयर छैन कम्प्लिटली फुटबल जस्तो गोलो छैन त्यो नहुँदाखेरि त्यसको रेडियस जुन छ नि अर्थको रेडियस सबै ठाउँमा इक्वल हुँदैन भनेको यो अर्थको सेन्टर हो भने यो सेन्टरबाट यो छेउमा यो सर्कल जस्तो देखिए भने एउटा हामीले फुटबल जसरी हेर्नुपर्छ त्यो सेन्टरबाट प्रत्येक कर्नरमा पुग्दाखेरि सबैको रेडियस जस्तो यो 5 मिटर छ भने यता चाहिँ 5 मिटर नभइकन यो चाहिँ 6 मिटर यस्तो टाइपको यो अलिकति के छ त भने रेडियसहरू बढी कहीँनिर कम छ र यो रेडियसहरू कहीँ बढी कहीँ कम हुँदाखेरि नै हाम्रो भ्यालु अफ जीमा चाहिँ के भइहाल्छ त फ्लक्चुएट भइहाल्छ कम बढी भइहाल्छ किनभने कम रेडियस कुनै ठाउँको हुन्छ भने त्यसमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ के हुन्छ बढी हुन्छ कहीँनिर रेडियस बढी छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कम हुन्छ सो हामीलाई थाहा भयो कि के भने हाम्रो अर्थको जुन छ अर्थको सेप जुन छ पर्फेक्ट स्फियर छैन सो द्याट त्यहाँनिर चाहिँ रेडियसको भ्यालु कम बढी छ भनेको अब यहाँनिर चाहिँ पर्फेक्ट स्क्वायर नहुँदै गर्दाखेरि रेडियस यहाँ पोलसम्मको लागि रेडियस चाहिँ सबभन्दा थोरै छ अर्थको पोल्सहरूको केसमा अनि इक्वेटरको केसमा चाहिँ रेडियस सबभन्दा बढी हुन आउँछ एभरेज त हाम्रो छँदै नै छ तर सबभन्दा बढी मेजरमेन्ट गर्यो भने इक्वेटोरियल रिजनको चाहिँ रेडियस बढी छ अनि त्यसपछि हाम्रो चाहिँ पोलर रिजन्सको रेडियस चाहिँ कम छ
भन्न खोजेको यो रिजनमा चाहिँ हाम्रो रेडियस चाहिँ कम हुन आउँछ अर्थको, अनि यो रिजनतिर चाहिँ हाम्रो इक्वेटोरियल रिजनमा चाहिँ के हुन आउँछ त रेडियस बढी हुन आउँछ। भनेको यो पोलमा चाहिँ हाम्रो रेडियस कम छ भने यो रिलेसनले के भन्छ भने रेडियस कम छ भने इन्भर्स रिलेसन हो, रेडियस कम छ भने भ्यालु अफ जी चाहिँ बढी हुन्छ, अनि रेडियस बढी छ भने भ्यालु अफ जी चाहिँ कम हुन्छ। यहाँनिर चाहिँ लेस मिनिमम रेडियस भयो, यहाँ चाहिँ म्याक्सिमम रेडियस यो इक्वेटोरियल रिजनमा है। सो इक्वेटोरियल रिजन हामीले बुझेको छौँ होला, यो सर्कल जस्तो देखिएको छ, यहाँ पोइन्ट मात्रै देखाएको होइन, यो इक्वेटोरियल रिजनको फुटबलको वरिपरि त्यो बिचको भागलाई हामीले लिने हो इक्वेटोरियल रिजन। त्यो इक्वेटोरियल रिजनमा चाहिँ हाम्रो म्याक्सिमम छ रेडियस, अनि चाहिँ मिनिमम रेडियस चाहिँ पोलर रिजनमा छ। त्यो पोलर रिजनहरूमा चाहिँ हाम्रो योलाई हामीले पोल्स अफ अर्थ भनेर भन्छौँ। पोलर रिजनमा चाहिँ मिनिमम रेडियस भयो, त्यो ठाउँमा चाहिँ हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु चाहिँ बढी हुन्छ। सो यही कुरा चाहिँ मैले यहाँनिर लेखिदिएको छु। यो पोलमा चाहिँ मिनिमम रेडियसको कारणले बढी एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु, अनि यहाँनिर चाहिँ इक्वेटोरियल रिजनमा चाहिँ हाम्रो म्याक्सिमम रेडियस हुनाले चाहिँ के हुने भयो त भने लेस एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुने भयो। यही कुरा मैले यहाँ लेखेको छु। एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ द अर्थ, यसलाई नोटमा लेख्ने, द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज नट कन्स्ट्यान्ट एट अल द प्लेसेस अन द अर्थ सर्फेस। सबै प्लेसमा उही छैन एक्सेलरेसन ड्यू टु ग्रेभिटी। दिस इज ड्यू टु द फ्याक्ट द्याट द अर्थ इज नट पर्फेक्ट स्फियर, सो द भ्यालु अफ रेडियस इज नट सेम एट अल द प्लेसेस अन द अर्थ। यो रेडियसको भ्यालु सेम छैन। द्याट मिन्स रेडियस इज मिनिमम एट द पोल्स एन्ड द म्याक्सिमम एट द इक्वेटर, सिन्स द भ्यालु अफ जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द्याट अर्थ अर वाट एभर इट इज, त्योसँग चाहिँ इन्भर्स रिलेसनमा आउँछ जीको भ्यालु भने। अब यहाँनिर भनिहाल्यौँ यसको मिनिमम यसको म्याक्सिमम, मिनिमम रेडियस which gives the more the value of g and maximum the radius less will be the value of g. So यहाँ अब लेख्दै एभरेज भ्यालु त हामीलाई थाहा छ, एभरेज भ्यालु अफ g इज इक्वल टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर एन्ड भ्यालु अफ g एट द इक्वेटर, द्याट मिन्स इट सुड बी लेस। अब यो लेस र कम हुने बित्तिकै यसको तलमाथि हुन आउँछ। लेस भनेको कति कम भन्दा भने 9.78, लिटरली यो भने के नै हो 9.8 जतिकै हो, अलिकतिले कम 0.02ले कम, द्याट मिन्स 9.78 meter per second square, which is the value of g at the equator, and value of g at the pole is 9.85 meter per second square. यसमा चाहिँ पोलर रिजनमा चाहिँ 9.8 meter per second square इट्स एक्सेलरेसन ड्यू टु ग्रेभिटी, एन्ड द भ्यालु अफ जी एट द इक्वेटर इट इज 9.78 meter per second square. यो कति बढी कति कम हामीले आफै हेर्न सक्छौँ। अनि त्यसपछि हामीलाई थाहा छ के भने W इज इक्वल टु mg, योभन्दा अगाडिको स्टेटमेन्टमा हामीले हेरेका थियौँ वेट भनेको mg हो, पछाडि पनि हेर्दैछौँ है। वेट कुनै पनि अब्जेक्टको वेट निकाल्दैछौँ भने त्यसको मास चाहिन्छ, अनि एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको अब मास त चेन्ज हुने, कुनै पनि अब्जेक्टको मास सबै ठाउँमा कन्स्ट्यान्ट हुन्छ। यो कुरा मैले अगाडि नै गरिदिइहालेँ। कुनै पनि अब्जेक्टको मासको कुरा गर्दैछौँ भने युनिभर्समा जहाँसुकै लैजाउँ हामी त्यो मास जहिले पनि कन्स्ट्यान्ट हुन्छ। तर भ्यालु अफ जी हामीले थाहा पायौँ के त भने एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु त अर्थमा त सेम रहन्छ, अरू ठाउँमा जाँदाखेरि अरू ठाउँको एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि कम अथवा बढी हुन्छ। सो अब यो चाहिँ भेरिएबल रहेछ भनेको त्यो भन्नु खोजेको वेट चाहिँ कहिले पनि कन्स्ट्यान्ट हुँदैन, वेट चाहिँ जहिले पनि डिफ्रेन्ट हुन्छ। यहाँनिर W इज इक्वल टु mg भन्नुको अर्थ m त जहिले पनि कन्स्ट्यान्ट, सपोज यो 1 kg छ, 1 kg छ, यसलाई यत्तिकै छोडिदिउँ, अनि यहाँनिर मास भयो अनि कहीँनिर 10 भइदिएला रे एक्सेलरेसन ड्यू टु ग्रेभिटी, कहीँनिर 9 भइदिएला भनेको यदि धेरै एक्सेलरेसन ड्यू टु ग्रेभिटी भयो भने धेरै वेट हुन्छ कुनै पनि अब्जेक्टको, थोरै एक्सेलरेसन ड्यू टु ग्रेभिटी भयो भने थोरै वेट हुन्छ अब्जेक्टको। यो अझै एकछिनमा अझै बढी कुरा गर्नेछौँ हामी। यहाँनिर यो मैले यसमा के मात्रै कम्पेयर गर्न खोजेँ भने कुनै पनि अब्जेक्टलाई हामीले पोल्समा लग्यो भने त्यही अब्जेक्टलाई पोल्समा लग्यो भने चाहिँ वाइल कम्पेयरिङ विथ द पोल इक्वेटरमा लग्यो भने चाहिँ वेट चाहिँ हाम्रो कम हुन आउँछ, बिकज द लेस इज द भ्यालु, बिकज अफ द लेसर भ्यालु अफ द जी। यही अब्जेक्टलाई कुनै अब्जेक्टलाई त्यही अब्जेक्टलाई पोलमा लग्यो, पोलमा र इक्वेटरमा एट द सेम टाइम लग्यो त्यही अब्जेक्टलाई भने यहाँ के हुन्छ पोलमा चाहिँ त्यसको वेट चाहिँ बढी आउँछ, बिकज द भ्यालु अफ जी इज मोर, यहाँ 85 लेख्नुपर्ने थियो, अनि यहाँनिर इक्वेटरमा चाहिँ कम आउँछ बिकज अफ लेसर द भ्यालु अफ जी। यो कुरा चाहिँ हामीले अलिकति बुझौँ है, यो कुरा नोटमा लेख्ने, यो साइन्स इम्पोर्टेन्ट हो। अब हामी अर्को टपिकमा जान्छौँ। हामीले चाहिँ यहाँनिर भ्यालु अफ जी एट द डिफ्रेन्ट सर्फेस अथवा डिफ्रेन्ट कन्डिसनमा चाहिँ हामीले यहाँ जी को भ्यालु निकाल्ने कुराहरू यहाँ गरिरहँदाखेरि यहाँनिर दुईवटा कुरा मैले थपेँ। एउटा कुरा चाहिँ के थपियो भने यहाँ जस्तो द भ्यालु अफ जी विथ द हाइट
with the height h from the surface of the earth. जति बेला कुनै बेला यस्तो कन्डिसन जति बेला चाहिँ हाम्रो अर्थ सर्फेस भन्दा यो कुनै अब्जेक्ट चाहिँ सर्टेन हाइटले माथि छ, जस्तो 1 मिटर होला, 2 मिटर होला, 3 मिटर होला, जतिसुकै माथि होला, सर्टेन हाइट माथि छ यदि कुनै अब्जेक्ट भने त्यति बेला एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने अथवा भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने फर्मुला कसरी बनाउने अथवा कुन फर्मुला युज गर्ने भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ। सो मेन फर्मुला त हाम्रो यो हो है, एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ भनेर हामीले गर्छौँ। यो फर्मुला चाहिँ सिधै यसमा चाहिँ हामीले मास र रेडियसको कुरा गर्छौँ। अर्थको केसमा हो भने अरू कुनै प्लानेटको केसमा भने त्यही भ्यालुहरू राख्छौँ। अनि यसमा चाहिँ के छ भने अब्जेक्ट हाम्रो कहाँ छ, यो सर्फेसभन्दा चाहिँ केही मिटर माथि छ अथवा कुनै हाइट माथि छ, त्यो भने एच हो भने यति बेला एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द्याट प्लेस भनेर कसरी निकाल्ने भन्ने कुरा चाहिँ हाम्रो यहाँनिर छ। GH भनेर लेखेँ मैले, यो जी भनेको त एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ, यो GH भनेको चाहिँ के भयो त भने हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्टेन हाइट h भयो, जहाँ चाहिँ GM यो कन्स्ट्यान्ट नै भइहाल्यो, GM यो कन्स्ट्यान्ट नै भइहाल्यो, ग्रेभिटेसनल कन्स्ट्यान्ट र मास अफ द अर्थ। अनि यसमा चाहिँ R प्लस H भनेको अघिसम्म यहाँनिर अब्जेक्ट थियो रेडियस, यो फर्मुलाको लागि यहाँनिर अब्जेक्ट थियो, यहाँनिर चाहिँ अब्जेक्ट थियो हाम्रो ए भन्ने पोइन्टमा अब्जेक्ट थियो, तर अब हाम्रो अब्जेक्ट बी भन्ने पोइन्टमा पुग्यो जुन चाहिँ आर भन्दा कतिले बढी छ, एसले बढी छ। द्याट मिन्स अब रेडियस रहेन, रेडियस बढेर कति भयो त यो प्लस यो दुईटैको डिस्टेन्स आर प्लस एचको स्क्वायर, आरको स्क्वायर मात्रै होइन आर प्लस एचको स्क्वायर। अनि यहाँनिर यो लेखियो भने वेयर GH भनेको के हो त भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी विथ द हाइट h फ्रम द सर्फेस अफ द अर्थ भनेर यो क्लियरली यहाँनिर लेखियो। यति मात्रै होइन, अनि त्यसपछि यहाँनिर के कुरा गरियो भने द भ्यालु अफ जी इनसाइड द अर्थ, इनसाइड द अर्थ भनेको सर्टेन मिटर तल अथवा कति तल भन्ने कुरा। सपोज यो रेडियस हो सेम केसमा, अब अब्जेक्ट यहाँ अर्थको सर्फेसमा छैन, अर्थको सर्फेसभन्दा भित्र राखियो, कति मिटर कति तल राखियो भने x मिटर अथवा x डिस्टेन्स तल चाहिँ तल राखियो अब्जेक्टलाई भने अघि रेडियस यहाँसम्म हुन्थ्यो, तर रेडियस पनि कम्प्लिट हुन पाएन, रेडियसमा त कति मिटर घट्यो त भने x मिटर अथवा कुनै डिस्टेन्स x घटेर अब्जेक्ट यहाँ पुग्यो भने अब यो फर्मुलामा रेडियस रहेन, अब्जेक्ट कहाँ आइदियो त भने x मिटर तल आइदियो भनेको यो मास m भएको अब्जेक्ट चाहिँ x डिस्टेन्स तल आइदियो भनेको अब रेडियसको ठाउँमा GM त कहिले नै भइहाल्छ, कुनै प्रब्लम हुँदैन। र रेडियस अब घटेर कति भयो त r माइनस h भयो, यो डिस्टेन्स हो, रेडियसबाट x मिटर घटेको त्यसकै स्क्वायर, अघि रेडियस स्क्वायर यसमा चाहिँ r प्लस h स्क्वायर r माइनस h स्क्वायर x स्क्वायर। यो फर्मुलाले चाहिँ हामीले के निकालिदिन्छ त भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी इनसाइड द अर्थ कति भित्र भन्ने कुरा, x मिटर भित्र हुँदाखेरि चाहिँ अब रेडियसबाट x मिटर घटाइदिने र त्यसको स्क्वायर गरिदिने, त्यसपछि हामीले भ्यालु निकालिदिन्छौँ। अनि यहाँ म के भनिदिन्छु भने अब एउटा कुरा चाहिँ द भ्यालु अफ g विल डिक्रिज अन इन्क्रिजिङ द हाइट फ्रम द सर्फेस अफ द अर्थ, सर्फेस अफ द अर्थबाट हामी जति माथि जान्छौँ नि त्यति भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुँदै जान्छ, बढ्दै जान्छ। अनि जति भित्र जान्छौँ हामी अर्थभित्र त्यति चाहिँ के हुन्छ, एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि घट्दै जान्छ है त। सो हामीले यो कुराहरू यहाँनिर बुझ्नुपर्छ र अब अझै हामी अरू कुराहरू गरौँ, पहिला यो मेटिहाल्छु अनि त्यसपछि कुरा गरौँ है त। अब चाहिँ म एक्सेलरेसन ड्यू टु ग्रेभिटी अर द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन द मुन अर अन द सर्फेस अफ द मुनको कुरा गर्छु। जस्तो हामीलाई थाहा छ मुन, जस्तो यो अर्थ छ भने अर्थको कम्पेयरमा मुन एकदमै सानो छ, अर्थको मासको कम्पेयर गर्ने हो भने रेडियस त अभियसली अब यसको रेडियस चाहिँ यो रेडियससँग कम्पेयर गर्ने हो भने यो रेडियस चाहिँ एकदमै थोरै हुन्छ, रेडियस थोरै भएर यहाँनिर यो रिलेसनमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी धेरै हुन्छ भन्नु यहाँनिर मूर्खता हुन्छ, किनभने यहाँनिर यो ग्रेभिटीलाई फरक पार्ने तत्त्वहरू चाहिँ यहाँ यो केसमा चाहिँ यो पहिलो प्लानेट्सहरूको केसमा चाहिँ के हुन्छ भने हाम्रो यहाँनिर यो अर्थको मास चाहिँ यति धेरै हुन्छ कि जस्तो यसको योसँग कम्पेयर गर्ने हो भने यो अर्थ भयो र यो मुन हो भने यो दुईवटाको मास कम्पेयर गर्ने हो भने हाम्रो के हुन्छ भने नि यो चाहिँ अर्थको मास चाहिँ 81 और 82 टाइम्स, अराउन्ड 81 टाइम्स चाहिँ यसको मासभन्दा ग्रेटर छ। सो द्याट यसमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु चाहिँ धेरै हुन्छ। यसमा चाहिँ यसको चाहिँ अब जति धेरै हामीलाई के थाहा छ भने जति धेरै मास हुन्छ त्यति चाहिँ ग्रेभिटेसनल फोर्स अर फोर्स अफ एट्र्याक्सन बढी हुन्छ भन्ने हामीलाई थाहा छ। यहाँनिर जति सानो मास हुन्छ एट्र्याक्सनल फोर्स कम हुन्छ, जति धेरै मास ठुलो हुन्छ त्यति धेरै एट्र्याक्सनल फोर्स बढी हुन्छ। त्यो कुरा हामीले पहिल्यै पढिसकेका छौँ। अब कम्पेयर गर्ने नै हो भने यसको मास र यसको मास कम्पेयर गर्दाखेरि मुनको जति मास हुन्छ नि यसको मास चाहिँ 81 टाइम्स बढी छ।
81 टाइम्स बढी छ। भन्न खोजेको यो त धेरै सानो रहेछ अर्थभन्दा, भन्न खोजेको त्यो मास कम छ भने एट्र्याक्सनल फोर्स पनि चाहिँ कम हुन्छ। एट्र्याक्सनल फोर्स कम हुने बित्तिकै अब ग्रेभिटी कम हुने भयो। त्यो भनेको चाहिँ के भयो त भने नि अब यसको मास कम छ भने ग्रेभिटी कम, मास कम हुनु भनेको नै अब के भयो त एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु पनि कम हुनु भयो। र यो कुरा मैले यहाँनिर लेखिदिएँ, द मास अफ द मुन इज स्मलर देन द्याट अफ द अर्थ। मास मुनको चाहिँ के छ त भने अर्थभन्दा थोरै छ। सो द भ्यालु अफ जी अल्सो लेस इन द मुन इन कम्पेयर टु द अर्थ। कम्पेयरसँग मुनको जीको भ्यालु अर्थको जीको भ्यालुसँग कम्पेयर गर्ने हो भने जीको भ्यालु यसमा लेस आउने भयो। कारण के त भने यसको मास चाहिँ यसको भन्दा कम छ। अब कति कम छ भन्ने कुरा चाहिँ अब क्यालकुलेसनले के देखाउँछ भने द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द मुन इज 6 टाइम्स लेस देन द्याट अन द अर्थ सर्फेस। अर्थको जति छ त्यसको चाहिँ लेस चाहिँ हाम्रो के आउँछ, 6 टाइम लेस चाहिँ यसको चाहिँ हाम्रो के आउँछ त भने कम आउँछ। भनेको त्यो चाहिँ कति आयो त भने द्याट इज 1.67 मिटर पर सेकेन्ड स्क्वायर। यसको 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने यसको चाहिँ 6 टाइम लेस 1.67 मिटर पर सेकेन्ड स्क्वायर। अनि यसको चाहिँ अब यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने नि यसको मास र रेडियसलाई यो फर्मुलामा राखिदिने हो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु त्यहाँबाट पनि आउँछ। यसमा अरू बाहिरी कुराहरू छन्, त्यो कुराहरू हामीले धेरै गरेनौँ। मात्रै के भन्यो भने मुनको मास चाहिँ अर्थको भन्दा कम छ, त्यही भएर यसको एट्र्याक्सनल फोर्स कम हुन्छ, त्यही भएर ग्रेभिटी कम हुन्छ। त्यही कारणहरूले चाहिँ यसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु चाहिँ कम हुने भयो। एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु यसमा कम हुने भयो है त। सो यो कति कम हुने रहेछ त 6 टाइम्स कम हुने रहेछ। सो अनि यहाँनिर कति रहेछ त यसको 9.8 छ भने यसलाई 6 ले डिभाइड गर्दाखेरि 1.67 मिटर पर सेकेन्ड स्क्वायर त्यो जीको भ्यालु आयो। द्याट मिन्स यसले लिटरली यो भने हामीले कसरी बुझ्न सक्छौँ भने यहाँ जति उफ्रिन सक्छौँ हामी त्यसको 6 टाइम्स चाहिँ त्यहाँ गएर उफ्रिन्छौँ भनेर हामीले त्यो तरिकाले पनि बुझ्न सक्छौँ है त यो कुराहरूलाई चाहिँ। अब यो मुनको कुरा यही भइहाल्यो, यसलाई पनि नोट गरौँ। अब हामी अर्को इम्पोर्टेन्ट टपिकमा जान्छौँ, मास र वेट। र यसमा चाहिँ अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी र क्वेसन अर्को के आउँछ भने डिफरेन्स बिट्विन एक्सेलरेसन ड्यू टु ग्रेभिटी, डिफरेन्स बिट्विन जी एन्ड जी, ग्रेभिटेसनल कन्स्ट्यान्ट र एक्सेलरेसन ड्यू टु ग्रेभिटीको जुन छ हाम्रो के अरे डिफरेन्स बिट्विन पनि भन्छ, निकाल्ने भन्छ। अहिले म यो च्याप्टरको लास्टमा गर्छु, यो चाहिँ यही भिडियोको लास्टमा हुन्छ, भिडियो लामो हुन्छ त्यो अलिकति हेरौँ है हामी। लास्टमा म लेखिदिन्छु डिफरेन्स बिट्विन जी एन्ड क्यापिटल जी, स्मल जी एन्ड क्यापिटल जी। अब हामी चाहिँ मास र वेटको कुरा गर्छौँ, जहाँ चाहिँ मासको डेफिनेसन हामीले योभन्दा अगाडिको क्लासेसहरूमा गरिसकेका छौँ। मासको डेफिनेसन हामीले के भनेका छौँ भने द एमाउन्ट अफ म्याटर अर द क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन अ बडी भनेर हामीले भनेका छौँ। अथवा कुनै पनि अब्जेक्टको मासको कुरा गर्ने हो भने द मास अफ एन अब्जेक्ट can be defined as the amount of or quantity of matter content in that object। त्यो अब्जेक्टमा भएको एमाउन्ट अफ म्याटरलाई नै त्यसको मास भनिन्छ। र यो कुरा केमा डिपेन्ड हुन्छ भने नम्बर अफ एटम प्रेजेन्ट इन द अब्जेक्ट अर एनी बडी भनेर चाहिँ त्यसमा नम्बर अफ एटममा चाहिँ यो डिपेन्ड हुने भयो मासको कुरा चाहिँ। अब मासको युनिट हामीलाई थाहा छ केजी हो। मास त अब मास भइहाल्छ, यसमा कुनै डिरेक्सनको कुरा हुँदैन यसमा, त्यही भएर चाहिँ स्केलर क्वान्टिटी यसमा 1 केजी 2 केजी 0.2 0.5 यस्तो नम्बर मात्रै हुन्छ। द्याट मिन्स द म्याग्निट्युड मात्रै हुन्छ, यसको भ्यालु मात्रै हुन्छ। यो यसमा डिरेक्सन हुँदैन। जस्तो आई एम 50 केजी, आई हेभ 50 केजी मास टुवर्ड्स द इस्ट डिरेक्सन, वेस्ट डिरेक्सन, अपवर्ड डाउनवर्ड भन्ने यस्तो कुनै डिरेक्सन यसमा आउँदैन। सो द्याट इट इज स्केलर क्वान्टिटी। स्केलर क्वान्टिटी भनेको म्याग्निट्युड मात्रै भएको र डिरेक्सन नभएको। अनि यो चाहिँ मास चाहिँ के हुन्छ भने यो एमाउन्ट अफ म्याटरमा डिपेन्ड हुने हुनाले चाहिँ अथवा यसमा कति म्याटर छ, कति चाहिँ क्वान्टिटीमा म्याटर छ कुनै पनि अब्जेक्टमा भन्ने कुरामा डिपेन्ड हुने हुँदा चाहिँ यो अब्जेक्टलाई जहाँसुकै लगे पनि युनिभर्समा, मुनमा लैजाउँ, जुपिटरमा लैजाउँ, अर्को ठाउँमा लैजाउँ अथवा कुनै ठाउँमा लैजाउँ युनिभर्सको, त्यो मास चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यहाँ 1 केजी मास हुने अब्जेक्ट चाहिँ अर्को ठाउँमा लगेर 2 केजी अथवा हाफ केजी हुँदैन। सो यहाँनिर धेरैको कन्फ्युजन के हुन्छ भने वेट र मासलाई एउटै तरिकाले हेरेर आउँछौँ, तर यो रियल लाइफमा त्यसरी हेरे पनि मास र वेट एउटै टर्म होइन। मास र वेट चाहिँ टोटल्ली डिफ्रेन्ट कुरा हो भनेर हामीले आजदेखि क्लियर हुनुपर्छ। जस्तो मेरो वेट चाहिँ 10 केजी हो भन्छौँ, द्याट इज नट द वेट, द्याट इज मास। वी आर टकिङ अबाउट मास है। मासको कुरा चाहिँ अब यहाँनिर चाहिँ के हुँदो रहेछ त भने जहाँ पनि कन्स्ट्यान्ट र मास कहिले पनि कुनै पनि अब्जेक्टको मासको कुरा गर्दैछौँ भने त्यहाँ कुनै न कुनै म्याटर हुन्छ, त्यो कहिले पनि जेरो हुँदैन। द्याट मिन्स एमाउन्ट अफ मास चाहिँ कहिले पनि जेरो हुँदैन।
अनि एमाउन्ट अफ मास अर द भ्यालु अफ मास कहिले पनि 0 हुँदैन। यो कुराहरू मैले यहाँ लेखिदिएको छु। द मास अफ एन अब्जेक्ट क्यान बी डिफाइन्ड एज द एमाउन्ट अफ म्याटर कन्टेन्ट इन इट एन्ड इट्स एसआई युनिट इज केजी एन्ड इट इज स्केलर क्वान्टिटी भनेर यो लेखिएको छ। यो नोट लेख्ने यसको। अनि नोट द मास अफ एनी अब्जेक्ट इज कन्स्टेन्ट एभ्रिवेयर। द्याट मिन्स यो चेन्ज हुँदैन कहिले पनि, जहाँ पनि सेम हुन्छ इन द युनिभर्स एन्ड इट क्यान नट बी 0। यो डिफ्रेन्स बिट्विन मास एन्ड वेट लेख्दाखेरि युजफुल हुन्छ। अनि यहाँ वेटको कुरा त मैले अघि नै पनि गरिसकेको छु। यो चाहिँ कुनै पनि अब्जेक्टलाई कति फोर्सले कुनै पनि प्लानेट्सले अथवा अर्थले आफूतिर एट्र्याक्ट गर्छ भन्ने फोर्स नै यो के हो त भने वेट हो। यहाँ कुरा डेफिनेसन लेखिएको छ वेटको। द वेट अफ द बडी क्यान बी डिफाइन्ड एज द फोर्स विथ व्हिच इट इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ। जुन फोर्सले त्यो कुनै पनि अब्जेक्ट सेन्टर अफ द अर्थतिर एट्र्याक्ट हुन्छ त्यही फोर्स नै के हो त हाम्रो वेट हो। त्यही फोर्स नै वेट हो। वेटलाई हामीले फोर्सको नजरमा पनि हेर्न सक्यौँ। हामीलाई थाहा छ एफ इज इक्वल टु एम इन्टु ए अथवा एफ इज इक्वल टु एम ए भनेर थाहा छ हामीलाई। एफ इज इक्वल टु एम ए भनेको एक्सेलरेसन हो र यहाँनिर यो एक्सेलरेसनको ठाउँमा चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्ममा लेख्छौँ है त। यहाँनिर अब यसलाई यसरी पनि डिफाइन गर्न सक्यो। द फोर्स अफ द अर्थ्स ग्राभिटीको फोर्स एक्टिङ अन अ बडी, कुनै पनि बडीमा लाग्ने त्यो फोर्स अफ ग्राभिटी इज नन एज द इट्स वेट। कुनै पनि अब्जेक्टको वेटको कुरा गर्दैछौँ भने त्यो अब्जेक्टमा अर्थको कति फोर्स अफ ग्राभिटी लाग्दैछ त्यसलाई नै पनि हामीले के भन्न सक्यौँ त भने वेट भन्न सक्यौँ। जे भने पनि एउटै हो। कुनै फोर्सले कुनै पनि अब्जेक्ट अर्थको सेन्टरतिर एट्र्याक्ट हुनु अथवा अर्थको ग्राभिटीले कुनै अब्जेक्टलाई आफूतिर एट्र्याक्ट गर्नु, त्यो दुईटै कुरा एउटै हो। जे होस् एउटा अब्जेक्ट चाहिँ कुनै फोर्सले अर्थतिर एट्र्याक्ट हुन्छ त्यही नै वेट हो। सो अब यसमा चाहिँ अब यहाँनिर लेख्यो फोर्स इज इक्वल टु वेट। फोर्स नै वेट हो, जहाँ चाहिँ यसको फर्मुला चाहिँ के हुन्छ भने मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। मास इन्टु एक्सेलरेसन इन्टु वेट इज इक्वल टु मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। अनि यसको युनिट चाहिँ यहाँ पनि लेखेको छु मैले। इट्स एसआई युनिट इज न्युटन, जहाँ चाहिँ वेट भनेको फोर्स नै भनिएको छ भने फोर्सको युनिट न्युटन हो भने वेटको पनि युनिट न्युटन नै हो। यहाँ मासको केजी हो, वेटको चाहिँ न्युटन हो। इट इज भेक्टर क्वान्टिटी भनेको छ। किन भेक्टर क्वान्टिटी भन्यो? जस्तो कुनै पनि अब्जेक्टको वेट चाहिँ 10 न्युटन छ भने अब त्यो वेटको कुरा चाहिँ कतातिर डिरेक्ट हुन्छ, योसँग डिरेक्सन हुन्छ कि हुँदैन भन्ने कुरा। अभियसली फोर्स अथवा वेटको कुरा गर्दैछौँ भने यो कतातिर एट्र्याक्टेड हुने फोर्स हो अर्थको सेन्टरतिर, कतै न कतै डिरेक्सन छ। द्याट मिन्स इट इज भेक्टर क्वान्टिटी। अनि यहाँनिर फर्मुला के भयो त भने वेट निकाल्ने फर्मुला कुनै पनि अब्जेक्टको मास m छ, कुनै पनि अब्जेक्टको मास m छ, त्यसको वेट चाहिँ निकाल्ने फर्मुला के हो भने w इज इक्वल टु mg। अब कुनै पनि अब्जेक्टको स्पेसिफिक कुरा गर्दैछौँ त्यो अब्जेक्टको मास चाहिँ कन्स्ट्यान्ट हुन्छ। हामीलाई थाहा छ g को भ्यालु कहिले पनि कन्स्ट्यान्ट हुँदैन। अब w इज डिरेक्टली प्रोपोर्सनल टु g भनेको वेट इज डिरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। यहाँनिर वेट निकाल्ने फर्मुला चाहिँ कुनै पनि अब्जेक्टको मास इन्टु कुन ठाउँमा लगेर हामीले त्यो अब्जेक्टको वेट निकाल्दैछौँ। जस्तो यो मसँग एउटा अब्जेक्ट छ, सपोज यो अब्जेक्ट छ, यसको मास चाहिँ 1 केजी छ, यसको मास चाहिँ 1 केजी छ र यसको वेट चाहिँ 9.8 न्युटन छ। यसको वेट चाहिँ 9.8 न्युटन छ अन द सर्फेस अफ द अर्थ। यहाँ कति बेला त भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर भएको बेलामा यो अब्जेक्ट जहाँ चाहिँ जुन चाहिँ अर्थ सर्फेसमा 9.8 न्युटन छ जसको वेट चाहिँ यसलाई अब मैले केमा लगिदिएँ त सपोज मुनमा लगिदिएँ भने यसको वेट सेम हुँदैन। किनभने यहाँनिर हामीलाई थाहा छ मास सेम हुन्छ, मास 1 केजी सेम हुन्छ त्यहाँ पनि यहाँ पनि, तर मास सेम भए पनि एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु त्यहाँनिर के छ डिफ्रेन्ट छ। सो यो चाहिँ अब वेट चाहिँ के हुँदो रहेछ त भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालुमा डिपेन्ड हुँदो रहेछ। कुनै पनि ठाउँमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ बढी छ भने त्यो ठाउँमा चाहिँ अब्जेक्टको वेट कुनै पनि अब्जेक्टको वेट बढी हुन्छ। कुनै ठाउँमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु लेस छ कम छ भने त्यो ठाउँमा कुनै पनि अब्जेक्टको वेट लेस हुँदो रहेछ। यहाँनिर मास त त्यो कुनै पनि अब्जेक्टको कुरा गर्दैछ भने मास त कन्स्ट्यान्ट हुन्छ। सो द्याट एट द टाइम w इज इक्वल टु w इज डिरेक्टली प्रोपोर्सनल टु g। द्याट मिन्स वेट इज डिरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। द्याट मिन्स मोर द एक्सेलरेसन ड्यू टु ग्राभिटी अर मोर द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी मोर विल बी द वेट अफ द्याट अब्जेक्टको वेट चाहिँ बढी हुन्छ। यदि एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी छ भने कम छ भने वेट पनि कम हुन्छ। र अब यहाँनिर कुरा गरौँ, जस्तो यहाँनिर तराई रिजन र माउन्टेन रिजनको कुरा गरौँ। तराई रिजनसम्म द्याट मिन्स सी लेभलभन्दा चाहिँ
सबभन्दा नजिकको तराई भयो। अनि चाहिँ माउन्टेन रिजन चाहिँ जस्तो यहाँनिरसम्म तराई भयो, यहाँनिर माउन्टेन अथवा हिली रिजन भयो। अब यहाँनिर अर्थको सेन्टर यहाँ छ भने अर्थको कुरा है, यो अर्थको सर्फेस नै हो यो दुइटै पनि। तर अर्थको सेन्टरबाट मेजर गर्ने हो भने यो चाहिँ तराई रिजन चाहिँ रेडियस थोरै हुन्छ, माउन्टेनियस रिजनको रेडियस चाहिँ के हुन्छ, धेरै हुन्छ। द्याट मिन्स भ्यालु अफ जी चाहिँ रेडियस बढी भएको हुनाले चाहिँ यहाँ यो माउन्टेनमा चाहिँ भ्यालु अफ जी चाहिँ रेडियस बढी भएको हुनाले चाहिँ ड्यू टु दिस रिलेसन मोर द रेडियस लेसर विल बी द एक्सेलरेसन ड्यू टु ग्राभिटी। अनि यहाँ लेस भ्यालु हुन्छ आरको भने मोर भ्यालु हुन्छ जीको भ्यालु यो ठाउँमा बढी छ भने तराई रिजनमा कुनै पनि अब्जेक्टको वेट बढी हुन्छ र यहाँनिर एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ यहाँ कम छ भने त्यो ठाउँमा चाहिँ वेटको भ्यालु पनि के हुन्छ, कम हुन्छ। अब यहाँनिर मैले भनिहाल्छु यहाँनिर एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ यहाँनिर एउटा चाहिँ नल पोइन्टमा 0 हुन्छ। अनि अर्थको एकदम अर्थको सेन्टरमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु जस्तो हामीलाई थाहा छ यो फर्मुला हेरौँ, अर्थभित्र यो अर्थ छ, अर्थको सेन्टरमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ यहाँ हेरौँ है त। जस्तो यो ठाउँमा चाहिँ यो एक्स भनेको चाहिँ इनसाइडको कुरा गरेको थियौँ हामीले, कति भित्र त भने सपोज यो सेन्टरमा आउनको लागि रेडियसभित्र कति नै आउनु पऱ्यो, आर नै आउनु पऱ्यो। आर माइनस यहाँ जी इन जिएम बाई आर माइनस आर स्क्वायर भनेको 0 को स्क्वायर जिएम बाई 0 भयो भने यो कति हुन्छ त हाम्रो भने 0 आउँछ। सो यो अर्थको सेन्टरमा जी को भ्यालु 0 हुँदो रहेछ। यदि कुनै पनि अब्जेक्टको मास 2 kg छ, यसको ठाउँमा चाहिँ अब यसलाई चाहिँ अर्थको सेन्टरमा लगियो भने यसको वेट्स कति हुन्छ भने एम इन्टु जी। एम भनेको 2 kg छ अनि जी भनेको 0 छ, द्याट मिन्स 0 हुँदो रहेछ। वेटको भ्यालु चाहिँ 0 पनि हुन सक्दो रहेछ। वेयर मासको भ्यालु 0 हुँदैन भनेर हामीले भनेको थियौँ, तर यहाँनिर वेटको भ्यालु 0 हुँदो रहेछ। इफ द भ्यालु अफ जी इज 0 देन वेट अल्सो विल बी द 0। मास कन्स्ट्यान्ट र 0 हुन्छ, 0 हुँदैन कहिले पनि। मास कन्स्ट्यान्ट हुन्छ, 0 हुँदैन। अनि यहाँनिर वेट चाहिँ के हुने भयो, भेरिएबल पनि हुने भयो भनेको ठाउँ अनुसार चेन्ज हुने भयो भनेको डिपेन्डिङ अपन द भ्यालु अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यो वेटको भ्यालु चेन्ज भइराख्ने भयो ठाउँ अनुसार। र यदि जी को भ्यालु चाहिँ 0 छ भने जी को भ्यालु 0 छ भने वेट पनि 0 हुन्छ। त्यो जी को भ्यालु 0 हुने ठाउँ चाहिँ कहाँ हो त भने एउटा नल पोइन्ट अथवा एनयुएलएल नल पोइन्ट हुन्छ, अर्को चाहिँ सेन्टर अफ द अर्थ हामीले थाहा पाइहाल्यौँ। नल पोइन्ट भनेको के, हामी त्यसको पनि अब डेफिनेसन लेख्छौँ, यो मेटाएर म त्यसको डेफिनेसन लेखिदिन्छु। भनेको वेट चाहिँ दुई ठाउँमा 0 हुँदो रहेछ, एउटा नल पोइन्टमा, अर्को चाहिँ कहाँ त भने सेन्टर अफ द अर्थ। किन नल पोइन्टमा एक्सेलरेसन ड्यू टु ग्राभिटी पनि 0 हुन्छ अनि यता सेन्टर अफ द अर्थमा पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ, 0 हुन्छ। दुईटै ठाउँमा एक्सेलरेसन ड्यू टु ग्राभिटी 0 हुन्छ, त्यही भएर चाहिँ त्यहाँ वेट 0 हुन्छ। अनि जति चाहिँ रेडियस कम हुन्छ त्यति धेरै त्यहाँनिर चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ, त्यति नै त्यो ठाउँमा वेट पनि बढी हुन्छ। मैले भन्न खोजेको फेरि त्यही कुरा रिपिट गरेको, जति भ्यालु जी को धेरै भयो त्यति धेरै वेट हुन्छ, जति थोरै जी को भ्यालु भयो त्यति थोरै वेट हुन्छ। अब जी को भ्यालु धेरै कति बेला हुन्छ भने रेडियस थोरै भयो भने, यो रिलेसनले रेडियस धेरै भयो भने जी को भ्यालु थोरै हुन्छ। यो कुरा हामीले यहाँनिर बुझौँ है। अब म नल पोइन्टको कुरा गर्छु र अरू केही कुराहरू गर्दै जान्छु है। यहाँनिर यो म मेटिहाल्छु, यो मेटेर अरू लेख्छु अनि त्यसपछि यसको एक्सप्लेनेसन। सो योभन्दा अगाडि हामीले नल पोइन्टको कुरा गरिरहेको थियौँ। नल पोइन्टको डिफाइन गर्नुभन्दा अगाडि एकचोटि हामी डिफ्रेन्स बिट्विन मास एन्ड वेटको कुरा लेखौँ है, नोटमा लेखौँ डिफ्रेन्स बिट्विन मास एन्ड वेट, जुन चाहिँ यहाँ स्क्रिनमा छ। र त्यसपछि अब हामी नल पोइन्टको कुरा गरौँ। नल पोइन्टको कुरा चाहिँ यहाँनिर हेरिहालौँ। नल पोइन्ट द स्पेस बिट्विन द ग्राभिटेसनल फिल्ड्स अफ द टु हेभनली बडिज एट व्हिच द रिजल्टेन्ट ग्राभिटी इज 0 इज कल्ड द नल पोइन्ट भनेको छ। जस्तो यहाँ एउटा अर्थ छ, यहाँनिर एउटा के छ त भने सपोज मुन छ, अर्थ एउटा मुन एउटा, अनि यसको ग्राभिटेसनल फिल्ड, यसको पनि ग्राभिटेसनल फिल्ड, यो दुईवटा ग्राभिटेसनल फिल्डको बिचमा पर्ने स्पेस एउटा पोइन्ट जहाँ चाहिँ अथवा यो स्पेस यो ठाउँ जहाँ चाहिँ एक अर्काको ग्राभिटेसनल पुलले गर्दा चाहिँ यो ठाउँमा चाहिँ रिजल्टेन्ट फोर्सलाई चाहिँ क्यान्सल गराइन्छ भनेको यो ठाउँमा भएको कुनै पनि अब्जेक्टहरूलाई यिनीहरूले अथवा यो ठाउँमा भएको दुईवटा ग्राभिटेसनल फिल्डको बिचमा भएको त्यो स्पेसमा भएको कुनै पनि अब्जेक्ट
अब्जेक्टमा चाहिँ यिनीहरूको ग्राभिटीको इफेक्ट हुँदैन भनेको यिनीहरूले एकअर्काले चाहिँ त्यो अब्जेक्टलाई एट्र्याक्ट गर्न सक्दैन त्यो ठाउँलाई चाहिँ हामीले नल पोइन्ट भन्ने हो र त्यहाँनिर चाहिँ हामीले एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुन्छ 0 हुन्छ त्यो ग्राभिटी नै कुनै पनि प्लानेट्सको त्यहाँनिर ग्राभिटेसन नै भएन भनेको एट्र्याक्सन नै भएन भने त्यो पोइन्टमा चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 0 हुन्छ त्यो पोइन्टलाई चाहिँ हामीले के भन्ने हो त भने नल पोइन्ट भन्ने हो र नल पोइन्टमा कुनै पनि अब्जेक्टको वेट 0 हुन्छ द्याट मिन्स अ बडी क्यान फिल इट्स वेटलेसनेस एट द्याट पोइन्ट नल पोइन्टमा चाहिँ बडी वेटलेसनेस हुन्छ वेटलेसनेसको कुरा हामी पछि गर्नेछौँ अहिले भनिहालेको मैले यो वेट चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीमा डिपेन्ड हुन्छ त्यही नै 0 छ भने वेट पनि के हुन्छ 0 हुन्छ त्यो भइहाल्यो अब यहाँनिर त्यो वेटसँग रिलेटेड केही हाम्रो नोटहरू छ यहाँ 5-6 वटा नोट छ त्यो नोटहरू पनि हामी जस्ताको त्यस्तै लेखौँ है यहाँ द भ्यालु अफ जी इज अघिकै कुराहरू यहाँ द भ्यालु अफ जी इज म्याक्सिमम एट पोल्स so the weight of a body is also maximum at poles that means W is directly proportional to यहाँनिर W is directly proportional to के त भने G the value of G more the value of G more will be the weight here the value of G is maximum at poles so the weight of the body is maximum at the poles the value of G is minimum at the equator so weight of the body is also minimum at the equator the value of G decreases on increasing the height from the earth surface of the earth surface so weight of the body is also decreasing with the height भनेर भनेको earth surface बाट जति माथि height increase हुँदै गयो त्यति चाहिँ the value of G decrease हुँदै जान्छ भनेको अब्जेक्टलाई जति माथि लग्दै गयो त्यति चाहिँ अब यसको वेट पनि के हुने भयो डिक्रिज हुँदै जाने भयो अनि त्यसपछि द भ्यालु अफ जी इज 0 एट द सेन्टर अफ द अर्थ द भ्यालु अफ जी एक्सेलरेसन ड्यू टु ग्राभिटी इज 0 एट द सेन्टर अफ द अर्थ अघि नै कुरा गरिसकेका थियौँ यो जी को भ्यालु 0 सेन्टर अफ द अर्थमा हुन्छ भने सो द वेट अफ द बडी इज अल्सो 0 एट द सेन्टर अफ द अर्थ यो पनि कुरा भइहाल्यो अनि त्यसपछि यसमा यो 3 नम्बर पछि अर्को एउटा पोइन्ट थप्न सकिन्छ यहाँ हामीले के भनेको थियौँ भने इन्क्रिजिङ इन द हाइट जति हाइट इन्क्रिज हुन्छ त्यति चाहिँ जी को भ्यालु डिक्रिज हुन्छ जति चाहिँ हामी डिप इनसाइड द अर्थ जान्छौँ त्यति नै जी को भ्यालु पनि घट्दै घट्दै जान्छ र सेन्टरमा पुगेपछि 0 हुन्छ जति इनसाइड हामी जान्छौँ त्यति चाहिँ हाम्रो जी को भ्यालु डिक्रिज हुन्छ र त्यही भएर वेट पनि त्यसरी डिक्रिज हुन्छ भनेर एउटा पोइन्ट थप्न पाइयो अनि यहाँनिर यो पनि भइहाल्यो अनि यसपछि 5 नम्बर द भ्यालु अफ जी इज 0 एट द नल पोइन्ट भर्खरै हामीले कुरा गऱ्यौँ सो द वेट अफ अ बडी अल्सो 0 एट द नल पोइन्ट यो पनि कुरा भइहाल्यो यसमा हामीले धेरै डिस्कस गरिराख्नुपर्ने केही पनि छैन अब हाम्रो लास्ट टपिकतिर हामी इन्टर गर्दैछौँ जुन चाहिँ हाम्रो के हो त भने फ्री फल र वेटलेसनेस र त्यसपछिको अब बाँकी रहेको क्वेसन एन्सरहरू हामी कुरा गर्ने नै छौँ वेटलेसनेस र फ्री फलको कुरा अब लास्ट टपिक नै भन्नुपर्छ है त ओके लेट्स गो ओभर द्याट टपिक अब हामी कुरा गर्छौँ फ्री फल र वेटलेसनेसको जुन इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ है त यहाँनिर फ्री फलको योभन्दा अगाडि भिडियोको सुरुमै पनि हामीले कुरा गरिसकेका छौँ फ्री फललाई हामीले डिफाइन कसरी गर्ने त वेन अ बडी इज फलिङ फ्रीली टुवर्ड्स द सेन्टर अफ द अर्थ अन्डर द इन्फ्लुएन्स अफ द ग्राभिटेसनल फोर्स अफ द अर्थ ओन्ली द मोसन अफ द बडी इज कल्ड द फ्री फल भनेर भनेको छ यो फ्री फल भनेको कुनै पनि अब्जेक्ट अर्थको सेन्टरतिर खसिरहेको छ कसरी भने अरू कुनै फोर्सले एफेक्ट नगरिकन अर्थको ग्राभिटीले अथवा ग्राभिटेसनल फोर्स अफ द अर्थले मात्रै आफूतिर तान्दाखेरि यो बडीले जुन मोसन अथवा जुन फल एटेन्ड गर्छ द्याट इज द फ्री फल भनेको यो बडी तल खस्दै गर्दाखेरि यो बडीले एटेन्ड गर्ने मोसन अथवा स्पिड त्यो चाहिँ त्यसमा चाहिँ कसै अरू कुनैको फोर्स नलागोस् अन्ली के को फोर्स लागोस् त अर्थको ग्राभिटी अथवा एट्र्याक्सनल फोर्स अथवा ग्राभिटेसनल फोर्स अफ द अर्थ लागोस् त्यति बेला मात्रै यसलाई फ्री फल भनिन्छ सो यो रियल लाइफमा जुन हाम्रो डेली लाइफमा चाहिँ फ्री फल पोसिबल छ कि छैन भन्ने कुरा अभियसली यहाँनिर हेर्ने हो भने हाम्रो यहाँ के छ भने अर्थ चाहिँ हाम्रो एटमोस्फियर अर्थको सर्फेसमा चाहिँ एटमोस्फियरको लेयरहरू छ त्यो एटमोस्फियरमा भएको त्यो एयरले चाहिँ यहाँनिर के गरिदिन्छ त भने ग्राभिटेसनल जुन पुल छ त्यसलाई चाहिँ केही न केही चाहिँ डिस्टर्ब गरिदिन्छ सो द्याट यहाँनिर चाहिँ यो एयरको एक्जिस्टेन्सले गर्दाखेरि चाहिँ यो अर्थको सर्फेसमा फ्री फल हुनको लागि अलिकति डिस्टर्ब गर्ने हुनाले चाहिँ एक्ज्याक्टली भन्ने हो भने एक्ज्याक्ट जुन फ्री फल देखिनुपर्ने हो त्यो यसमा देखिँदैन र फ्री फल देखिनको लागि के हुनु पर्यो यो एटमोस्फियर पनि हुनु भएन द्याट मिन्स भ्याकुममा हामी फ्री फल अब्जर्भ गर्न सक्छौँ जस्तो हामी मुनको कुरा गरौँ मुनमा चाहिँ हामीले त्यहाँनिर चाहिँ के देख्दैनौँ त भने
एटमोस्फियर छैन भन्ने हामीलाई थाहा छ किनभने अर्थको त्यो मुनको ग्रेभिटेसनल पुलले चाहिँ त्यसलाई होल्ड गर्न सक्दैन त्यही भएर चाहिँ त्यहाँनिर एटमोस्फियर छैन त्यहाँनिर चाहिँ हामीले फ्री फल देख्न सक्छौँ जस्तो अर्थमा हामीले एउटा पेपर बललाई हामीले रिलिज गर्यो भने पेपर बललाई रिलिज गर्यो भने पेपर बल पहिला पुग्छ किन यहाँनिर एयर छ एयरले चाहिँ यहाँनिर के गरिदिन्छ ब्लक गरिदिन्छ एयर रेजिस्टेन्स त्यो पेपरमा लाग्छ र त्यो के हुने भयो त धेरै सर्फेस एरिया भयो भने चाहिँ त्यो पेपर सिट चाहिँ ढिला खस्ने भयो तर त्यही कुरा मुनमा गर्यो भने मुनमा पेपर सिट र अनि पेपर बल चाहिँ एकैचोटि खस्छ बिकज देयर इज नो एनी एटमोस्फियर त्यहाँ एटमोस्फियर छैन सो यसमा फ्री फलमा के हुनु पर्यो भने कुनै पनि एक्सटर्नल अपोजिङ फोर्स एट्र्याक्सनल फोर्स अरू कुनै एक्स्ट्रा फोर्स लाग्नु भएन एक्सेप्ट ग्रेभिटेसनल फोर्स अफ द अर्थ यो कुरा हामीले फ्री फलमा बुझ्यौँ अब हाम्रो वेटलेसनेस छ वेटलेसनेस भनेको केही पनि होइन It's just the condition of being the weight of any object zero. कुनै पनि अब्जेक्टको वेट जेरो हुनु नै कुनै पनि अब्जेक्टको वेट जेरो हुनु नै वेटलेसनेस हो वेटलेसनेस इट इज द कन्डिसन अफ अ बडी इन व्हिच द नेट वेट अफ द बडी अर अब्जेक्ट इज बिकम जेरो अर बिकम्स जेरो कुनै पनि अब्जेक्टको वेट जेरो हुनु नै वेटलेसनेस हो तर यसमा कति बेला चाहिँ वेटलेसनेस हुन्छ भन्ने कुरा सो बिफोर गोइङ इन्टु दिस इक्जाम्पल्स एउटा यो वेटलेसनेस डेमोन्स्ट्रेट गर्नको लागि एउटा स्प्रिङ ब्यालेन्स जुन हुन्छ वेट मेजर गर्ने डिभाइस स्प्रिङ ब्यालेन्स यो भयो यसमा मैले एउटा धागो बाँधेर चाहिँ जस्तो अब मैले यहाँनिर एउटा स्प्रिङ ब्यालेन्स भयो यसमा मैले एउटा धागो बाँधेर चाहिँ के चाहिँ उ गरिदिएँ त भने ढुङ्गा चाहिँ यहाँ स्टोन झुन्डाइदिएँ भने यसले चाहिँ कुनै न कुनै यो स्टोन हो यो स्टोनको वेट चाहिँ यहाँ मेजर गर्छ यहाँ मैले हातले समातिरहेको छु सपोज यो केसमा चाहिँ यदि मैले यो हातबाट चाहिँ यो स्प्रिङ ब्यालेन्स छोडिदिएँ भने चाहिँ यो तल झर्छ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटीले एट्र्याक्ट गर्छ त्यो बेलामा स्प्रिङलाई एट्र्याक्ट गरेको बेलामा यसलाई पनि एट्र्याक्ट गर्छ र यति बेला चाहिँ यो स्प्रिङ ब्यालेन्सलाई एट्र्याक्ट गरिरहेको बेलामा चाहिँ यो के हुने भयो भने यो पनि एट्र्याक्ट भइरहेको हुन्छ यति बेला चाहिँ यसले चाहिँ के गर्छ त भने यो स्प्रिङ ब्यालेन्सले नेट वेट देखाउँदैन अनि अर्को चाहिँ हाम्रो जुन लिफ्ट छ लिफ्टमा चाहिँ सपोज लिफ्ट चाहिँ हामी लिफ्टमा चाहिँ सडनली ब्रोक भइदियो अरे ब्रोक भइदियो त्यो चाहिँ के हुन्छ त एकदम सडनली चाहिँ हाम्रो अर्थको ग्राभिटीले त्यसलाई के गर्ने भयो आफूतिर एट्र्याक्ट गर्ने भयो त्यति बेलाको केसमा पनि हामीले चाहिँ वेटलेसनेस फिल गर्छौँ अनि त्यसपछि हाम्रो यो रोलर कोस्टरहरू जुन छ अनि प्लेन ल्यान्ड हुँदाखेरि यो सबै केसेसहरूमा चाहिँ हामीले वेटलेसनेस फिल गर्न सक्छौँ अनि हाम्रो चाहिँ यो माथि सेटेलाइट्सहरू छन् सेटेलाइट्समध्ये एउटा छ हाम्रो यस भन्ने चाहिँ इन्टरनेसनल स्पेस स्टेसन जहाँ चाहिँ एस्ट्रोनट्सहरू जान्छ डिफ्रेन्ट एक्सपेरिमेन्टको लागि त्यो ठाउँमा त्यो सेटेलाइटभित्र त्यो सेटेलाइटले हाम्रो वरिपरि अर्थको वरिपरि रिभल्भ गर्छ त्यो रिभल्भ गर्दै गर्दाखेरि चाहिँ त्यो भित्रको एस्ट्रोनट्सहरूले चाहिँ आफ्नो वेट फिल गर्दैन जस्तो हुन्छ नि के भन्छ भने हामी हावामा जसरी तैरिरहेको जस्तो फ्लोट गरिरहेको जस्तो हुन्छ उनीहरू त्यो भित्र चाहिँ जस्तो हिँड्नको लागि पनि उनीहरूले प्रपरली हिँडिकन चाहिँ उनीहरूले पानीमा चाहिँ स्विम गरेको जस्तो उनीहरूले हिँड्नुपर्ने हुन्छ त्यो आइएसएस इन्टरनेसनल स्पेस स्टेसनमा त्यो ठाउँमा पनि उनीहरूले वेटलेसनेस फिल गर्छ तर यहाँनिर चाहिँ सेटेलाइट्समा भन्दै गर्दाखेरि चाहिँ हाम्रो नेचुरल सेटेलाइट्स मुनमा चाहिँ वेटलेसनेस फिल गर्दैन बिकज द मास अफ द मुन इज लार्जर देन द्याट अफ द आवर आर्टिफिसियल सेटेलाइट्स है त सो यहाँनिर कन्डिसनको कुरा पनि गरिहालौँ कन्डिसन अफ वेटलेसनेस यो पनि इम्पोर्टेन्ट हो तिनटै कुरा यो इम्पोर्टेन्ट हो है कुन कन्डिसनमा व्हेन अ बडी इज फलिङ फ्रीली अन्डर द इफेक्ट अफ ग्राभिटी ओन्ली कुनै पनि अब्जेक्ट फ्री फल भइरहेछ कुनै पनि अब्जेक्ट फ्री फलमा छ भने त्यति बेला पनि के हुने भयो त भने वेटलेसनेसको कन्डिसन फ्री फल हुनु भनेको कुनै पनि बडीले एटेन्ड गर्ने एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग इक्वल हुने भनेको अनि व्हेन द बडी इज एट द सेन्टर अफ द अर्थ हामीलाई थाहा छ सेन्टर अफ द अर्थमा जीको भ्यालु 0 हुन्छ त्यो जीको भ्यालु 0 हुनेको वेट पनि 0 हो द्याट इज द वेटलेसनेस एन्ड नल पोइन्टमा पनि जीको भ्यालु 0 हुन्छ वेट पनि 0 हुन्छ द्याट इज अल्सो द वेटलेसनेस अनि यहाँ मैले अघि कुरा गरिहालेँ यसमा व्हेन एन आर्टिफिसियल सेटेलाइट इज अर्बिटिङ अराउन्ड द हेभनली बडी द पर्सन इनसाइड द सेटेलाइट फिल्स द वेटलेसनेस यो कुरा पनि मैले गरिसकेँ कुनै पनि सेटेलाइटभित्र जुन चाहिँ रिभल्भ गरिरहेको छ अराउन्ड द एनी हेभनली बडी द्याट मिन्स हाम्रो अर्थको वरिपरि रिभल्भ गरिरहेको सेटेलाइटमा हामी गयौँ त्यो भित्र छौँ भने हामी देन एट द्याट टाइम वी क्यान फिल आवर वी क्यान नट फिल आवर वेट द्याट मिन्स द वेटलेसनेसको केस त्यसमा पनि एप्लिकेबल हुन्छ र अब हाम्रो एउटा इम्पोर्टेन्ट कुरा के छ भने यसमा म भनिहाल्छु यहाँनिर एउटा क्वेसन के आउँछ भने अ पर्सन डज नट गेट हर्ट व्हेन जम्प फ्रम द
प्लेन विथ द प्यारासुट भनेर भन्छ। प्यारासुट लिएर चाहिँ एउटा कोही मान्छे चाहिँ प्लेनबाट अथवा कुनै हाई प्लेसबाट जम्प गर्यो भने चाहिँ उसलाई चोटपटक लाग्दैन किन भन्छ। अब जति बेला उसले जम्प गर्छ प्यारासुटसँग, प्यारासुट ओपन भइसकेपछि त्यो ओपन भइसकेको प्यारासुटले चाहिँ के गर्छ त भने त्यसको सर्फेस एरिया धेरै हुने हुनाले चाहिँ त्यसले एयर रेजिस्टेन्स भनेको ऊ फ्रीली खस्न पाउँदैन, त्यहाँ फ्री फल हुँदैन, एट्र्याक्सनल फोर्स कम्प्लिटली हुँदैन कि त्यसमा चाहिँ के भइदिन्छ त भने अपोजिङ फोर्स एयर रेजिस्टेन्स त्यसमा लाग्छ, एयरले चाहिँ अपोज गरिदिन्छ। प्यारासुटमा चाहिँ हावाले चाहिँ के गरिदिने भयो त रोकिदिने भयो। त्यसलाई चाहिँ रोकिदिन्छ भन्नुको अर्थ त्यसलाई चाहिँ बिस्तारै जुन स्पिडमा खस्न्थ्यो यदि प्यारासुट हुँदैन थियो भने र त्यो स्पिडलाई उसले के गरिदिन्छ त त्यो स्पिडलाई डिक्रिज गराइदिन्छ र त्यो हुनाले चाहिँ त्यो जम्प गर्ने जुन हाई प्लेसबाट जम्प गर्ने प्यारासुट लिएर जम्प गर्ने मान्छेलाई चोट लाग्दैन भन्ने टाइपको क्वेसन पनि आउँछ, जुन मैले यहाँ स्क्रिनमा दिन्छु अहिले। त्यसलाई पनि नोट बनाउने, अरू एक दुईवटा कुराहरू र एक्स्ट्रा क्वेसनहरू म स्क्रिनमा दिन्छु लास्टमा, त्यसलाई पनि नोटमा लेख्ने है त। सो योभन्दा यो भिडियोमा चाहिँ आज हामी यति नै गर्छौँ, यही नै हाम्रो लगभग इन्ड हो र बाँकी रहेको जति पनि न्युमेरिकल पार्ट छ र अरू क्वेसनहरूको पार्ट छ अरूको भिडियोमा हामी कुरा गर्नेछौँ र यो थ्योरिटिकल पार्ट आजको लागि इन्ड। सायद भिडियो लामो बन्यो र भिडियो लामो बने पनि हामीले इन्ड गऱ्यौँ यो च्याप्टरलाई। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अरू एक्स्ट्रा नोट त मैले योभन्दा अगाडिको भिडियोहरूमा वेबसाइटमा जुन लिङ्क दिएको छु त्यसैमा छ र अब एक्स्ट्रा क्वेसनहरूको लागि लिङ्क मैले कमेन्टमा पनि र डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त, जुन चाहिँ factpura.com गएर पनि हेर्न सकिन्छ। त्यहाँ गएर चाहिँ हामीले त्यो नोटमा भएको एक्स्ट्रा क्वेसनहरूलाई कपीमा नोट गरौँ, त्यसलाई पढौँ है त। त्यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनहरूलाई कलेक्सन गरेर मैले बनाइदिएको छु, त्यसमा हामीले हेऱ्यौँ भने अभियसली केही न केही कुराहरू हामी सिक्छौँ। र आजको लागि यति नै, अर्को भिडियोमा हामी न्युमेरिकल पार्ट र त्यसपछि अरू च्याप्टरहरू हामी सुरु गर्ने नै छौँ। ओके, दिस मच फर टुडे।